रेकर्डिङ हैन यहाँ मेसिन यहाँ छ रेडी हुँदैछ हैन हाम्रो मेसिन यहाँनेरि रेडी भयो हामीले मैले के गरे भन्दा सुभाष फलो गर्दैछौ नि हैन हजुर सर यहाँनेरि हामीले चाहिँ यो हाम्रो भिबक्स भित्रको मैले चाहिँ विन्डोज सर्भर 2012 मेसिनलाई चाहिँ ओपन गरे हैन त्यसलाई चाहिँ मैले यहाँनेरि रन गर्दैछु है यहाँनेरि है ओपन भयो हैन हुन्छ त्यसमा त्यसपछि भनेको हामीले यसमा जाने सुरुमा सबभन्दा पहिला सुरुमा हेर हाम्रो यहाँनेरि चाहिँ अब अस्ति तिमीलाई एउटा इन्ट्रोडक्सन यो बुझाउँदाखेरि भनेको यहाँनेरि मुनि यो अब यो यसको विन्डोजको यो छ हैन सर्भर म्यानेजर यहाँ छ अब यो चाहिँ तिम्रो के भन्छ यसलाई त्यो पावर सेल अब कमान्ड लाइनबाट कुनै कुराहरू गर्नु पर्यो एक्सनहरू गर्नु पर्यो भने कमान्ड लाइन इन्टरफेसको लागि यहाँ पावर सेल छ यहाँनेरि हैन त्यसरी फोल्डरहरूको बारेमा छ हैन यो सिम्पल कुरा फाइल एक्सप्लोरर भनौँ न फोल्डरहरू ओपन गर्नु पर्यो नि यहाँ छ हैन अब तिमीहरूलाई मैले अस्ति यो पनि भनेको छ सबभन्दा सुरुमा हामीले सुरुमा यो कम्प्युटरको यसको के छ नेमहरू कस्तो छ एकचोटि हेरौँ न यहाँनेरि गएर तिमीहरूले यहाँनेरि विन्डोजको यो बारमा गएर यहाँनेरि राइट क्लिक गर्यौ भने यहाँनेरि गएर सिस्टम भन्ने आउँछ हैन त्यसमा क्लिक गरी हेर त्यो सिस्टममा गएर तिमीहरूले हेर त्यहाँनेरि गएर हेर्दाखेरि तिमीहरूको चाहिँ अब के अरे कम्प्युटर नेम मैले अस्ति भनेको थिएँ नि सबभन्दा सुरुमा कम्प्युटरको नेमलाई चाहिँ अलिकति राम्रो बनाऊँ न हैन यहाँ कम्प्युटर नेम छ कि छैन कम्प्युटर नेम हेर त अस्ति मैले भनेको थिएँ नि विन युएलइएट जी8 यो हामीले यो नेम त हामीले गर्न सक्दैनौँ हैन सक्छौँ त भन त अब यसलाई हामीले एउटा प्रपर नेम दिउँ न एउटा बोलाउने सजिलो अब सपोज अब तिमीले त्यो आफ्नो इन्स्टान्स यो एउटा इन्स्टान्स हो यसको नाम चाहिँ विन यो भनेर तिमीले बोलाउन सक्दैनौ हामीले इजी तरिकाले गराउनलाई के गर्नुपर्छ हामीले अब चाहिँ के गर्ने भन्दाखेरि भने अब यसमा गएर सेटिङमा गएर गर्दा पनि हुन्छ हैन यसमा गएर कम्प्युटर डिस्क्रिप्सन छ कि छैन यहाँ माथि छ नि हैन म यो चेन्ज सेटिङमा गएँ है यहाँनिर यहाँ गएँ यहाँ क्लिक गरेँ यहाँ कम्प्युटर डिस्क्रिप्सन छ यहाँनिर गएर मैले नाम लेखिदिएँ यसलाई है नाम के दिएँ भन्दा सर्भर भनेर लेखिदिएँ है त SCRVER सर्भर भनेर लेखिदिएँ मैले हाम्रो सर्भर यही हुन्छ यो हैन एप्लाई गरेँ मैले हैन ओके एप्लाई गरेर ओके गरेर गर्दाखेरि के हुन्छ यसको यसलाई कम्प्युटर हामीले कम्प्युटर एकचोटि रिस्टार्ट गर्नुपर्छ सरी यसबाट होइन यसबाट त पछि गर्ने हो पछि हामीले डोमेन नेममा गर्ने हो कि यसबाट हामीले कम्प्युटर नेम चेन्ज गर्दाखेरि हुँदैन यसबाट गर्दा पछि डोमेन नेममा गर्दाखेरि हो हामीले सुरुमा सर्भर उसमा जुन त सर्भर म्यानेजर ओपन गर त सरी मिस्टेक भयो सर्भर म्यानेजर चाहिँ ओपन गर सर्भर म्यानेजर ओपन गर्यौ नि हैन ल यहाँ गएर यहाँ हेर यहाँनिर गएर यहाँनिर लोकल सर्भर छ कि छैन लोकल सर्भर भन्ने आइकन देख्यौ यहाँनिर यसमा गएर चाहिँ हामीले उ गरौँ अब के अरे क्लिक गरौँ यसमा हैन क्लिक गर्दाखेरि आयो नि यहाँनिर यहाँ हैन यहाँबाट चाहिँ चेन्ज गर्ने सरी है मैले अघि मिस्टेक गरेछु त्यो पछि डोमेन नेम उसमा गर्दाखेरि पछिको केसमा चाहिँ आउँछ त्यो हामीले त्यसरी गर्नुपर्छ पछि युजरहरू क्रिएट गरेर गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले यहीँबाट गर्ने यसमा गएर अब के गर्ने भन्दा अब कम्प्युटर नेम यहाँनिर गएर क्लिक गर्दा नि हुन्छ यहाँनिर चाहिँ आयो नि त सर्भर भनेर हैन यहाँनिर गएर तिमीले के गर्ने भन्दाखेरि भने यो नेममा कम्प्युटर लोकल सर्भर जाने कम्प्युटर नेममा जाने यहाँनिर गएर क्लिक गर्ने हैन अनि त्यसबाट यहाँनिर चाहिँ कम्प्युटर डिस्क्रिप्सन यहाँनिर नेम गरेर तेरो सर्भर भनेर लेख्ने हैन अनि एप्लाई गरेर ओके गर्ने यो सर्भरमा गएर सर्भर लेख चेन्जमा गएर चेन्ज लेख अनि चाहिँ त्यस पछाडि भनेको यहाँ चाहिँ गएर चेन्जमा जाऊ है सरी
सानो मिस्टेक भइहाल्छ क्या यो रिस्टार्ट हुनुपर्छ क्या कम्प्युटर जस तिमीले किनभने कुनै पनि कुरा नयाँ हाल्छौ भने चाहिँ रिस्टार्ट गर्नै पर्छ रिस्टार्ट नगरिकन त्यसले नयाँ सेटिङ एप्लाई गरेको सेटिङहरूलाई चाहिँ भनौँ न नयाँ सेटिङ चाहिँ उयो हुँदैन क्या यहाँनिर गएर कम्प्युटर नेममा यहाँ गएर चाहिँ सर्भर भनेर लेख सानो सानो इररहरू हुन्छ डोन्ट माइन्ड है सर्भर यसमा गएर अनि त्यस पछाडि चाहिँ ओके गर यो यहाँ आयो नि त वार्निङ होइन यु मस्ट रिस्टार्ट योर कम्प्युटर टु एप्लाई दिस ओके गर होइन अनि यसमा अब यसलाई क्लोज गर अब यो रिस्टार्ट गर्छ अब एकछिन त्यही भएर मैले टाइममा आएको क्या अब एकछिन वेट गर यो रिस्टार्ट हुँदै गर्छ है आज हाम्रो भनेको अलिकति लङ टाइम नै हुन्छ बरु बिचमा 10 मिनट ब्रेक लिँदै भए पनि हामीले 2-3 घन्टा 2 घन्टा 2.5 घन्टा चाहिँ पढ्नुपर्छ है केटा नभए सकिँदैन यस्तो इन्स्टल गर्ने अब यो पछाडि एक्टिभ डाइरेक्टरी हामीले गरेर गर्नुपर्छ होइन गर्दैछौ तिमीले सिमल्टेनियसली आफ्नो ल्याबमा विशाल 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 त कहाँ हरायो क्या ए सुभाष गर्दैछौ तिमीले ओपन गर्यो आफ्नो कम्प्युटर हजुर ए अनि यो इन्स्टल गराएको थियौ नि तिमीले मैले भनेको यो विन्डोज सर्भरहरु भर्चुअल बक्स हिजो भन्नुभएको रहेछ हजुर गरेर त्यो उयो चाहिँ जे सब भनौँ न यो जुन यो मैले blogspot.com मा गएर क्रिएट गर्नु एउटा भनेको थिएँ नि मैले गर्यो त्यो पनि फ्रीमा बनिन्छ त्यो चाहिँ सर अब ट्युटोरियल हेरेरै गर्नु पर्ला जस्तो छ त्यो त्यति खास गाह्रो छैन हाउ टु क्रिएट भनेर गुगलमा टाइप गर कि गुगलले दिन्छ क्या मैले चाहिँ ब्ल्याङ्कमा राम बोरा लेख्दै थिएँ मैले nagendra.blogspot.com भनेर बनाएको छ क्या क्रिएट गरेको होइन त्यसलाई चाहिँ हामीले डिएनएस भनेर सम्झेर क्रिएट गर्ने हो क्या बनाउने पछि गएर तिमीलाई कम्पनीमा गएर काम गर्दाखेरि त्यो कम्पनीमा त्यही नै दिने हो तिमीलाई एक्ज्याक्टली बुझेनौ त्यस्तै एउटा दिएको हुन्छ डोमेन नेम होइन त्यही गर्ने त्यही भनेर चाहिँ तिमीलाई मैले गरेको हो क्या त्यो गर भनेर ल ठिक छ यहाँ ओपन भयो नि त यहाँ आएर त भयो नि होइन अब यसमा जाने अब चाहिँ गएर अब के अरे यहाँनिर गएर क्लिक गर्ने कन्ट्रोल अल्टर डिलिट हामीले यसबाट हाल्न मिल्दैन स्क्रिन अनस्क्रिन किबोर्डको उसमा क्लिक गर्ने होइन यहाँ मुनि एउटा सानो आइकन देख्यौ नि होइन यहाँ क्लिक गरेँ मैले किबोर्ड माथि निकालेँ है यहाँ आयो नि होइन कन्ट्रोल अल्टर डिलिट हानेपछि मात्रै अन्त यो स्टार्ट हुन्छ यहाँ हाम्रो किबोर्डको चाहिँ लिँदैन किनभने भिबक्सको र यसको अलिकति भिबक्स इन्भाइरोमेन्टमा छौँ नि त हामी होइन त्यसमा उ गरेर एडमिनिस्ट्रेटर भनेर उ गर होइन अब यसमा गएर चाहिँ अब के गर्ने भन्दा अब आफ्नो पासवर्ड जे हुन्छ तिमीले त्यो बनाउँदाखेरि तिमीलाई हिजो इन्स्टल गर्दाखेरि तिमीले आफ्नो एउटा युजर नेम भनेर क्रिएट गरेको हुनसक्छ होइन त्यही चाहिँ पासवर्ड गरेर एडमिनिस्ट्रेटर भनेर युजर नेम भनेर मैले एडमिनिस्ट्रेटर लेखेको छ त्यसको पासवर्ड मैले सपोज एउटा एक थोक पासवर्ड हालेको छ तिमीले आफ्नो त्यो हिजो इन्स्टल गर्दाखेरि जुन जुन युजर नेम हालेको छौ त्यही चाहिँ गरेर गर्दा हुन्छ यसमा मैले पासवर्ड हालिदिएँ अथवा एकचोटि चाहिँ तिमीले यो पनि गरिहेर न त यसमा कि बा यो छ कि अदर युजर भनेर अदर युजर छैन यही मात्रै मेरो यो लगइन युजर नेमै मैले एडमिनिस्ट्रेटर भनेर हालेको छ है किनभने यो सर्भर हो युजर नेम आफूले जे राख्दा नि हुन्छ अरू तरिकाले यहाँ गएर प्रेस गरेँ त्यस पछाडि भनेको पासवर्ड गएर लगाएँ होइन सबै हेर्दा नि भइहाल्छ यहाँ भएन रहेछ एकछिन है मिस्टेक भएको छ बस यसलाई क्लिक गर्नु एकछिन वेट गर्नुपर्छ यसरी लगइन भयो होइन अब हामीहरूले अब यसले अटोमेटिकली सर्भर म्यानेजर ओपन गर्दैछ है वेट गराइ एकछिन किनभने हामीहरूले अघि रिस्टार्ट मोडमा त सर्भर म्यानेजरमै गरेको थियौँ नि त रिस्टार्ट गर्नुभन्दा अगाडि त्यही ओपन गरेको थियौँ जस्तो स्टेटमा चाहिँ हामीहरूले अघि चाहिँ कम्प्युटर रिस्टार्ट गरेका थियौँ पहिलाको त्यही मोडमा नै ओपन गर्छ यहाँनिर आयो है अब यहाँनिर एकचोटि हामीहरूले लोकल सर्भर गरेर हेरौँ कम्प्युटरको नेम चेन्ज भएको हुनुपर्छ यसमा गएर हेरौँ कम्प्युटरको नेम यहाँ सर्भर भनेर चेन्ज भयो नि कम्प्युटरको नेम होइन विशाल यसरी चेन्ज है
यो म भिडियो रेकर्डिङ गर्दैछु कि पछि तिमीलाई ट्रबल आयो भने नि एकचोटि फेरि रिपिट गरेर हेर्दा हुन्छ है के गरियो भन्ने कुरा हेऱ्यो कन्फ्युज भयो भने है त। अब यस पछाडि भनेको लोकल सर्भर हामीले यो भयो नाम हामीले चाहिँ सजिलोको लागि नाम भनेर चेन्ज गर्यौँ होइन सर्भर। अब हाम्रो काम भनेको अब एक्टिभ डाइरेक्टरी डोमेन सर्भिसहरू इन्स्टल गर्ने हो। अब यो एकछिनलाई सजिलोको लागि यो सुरुको मैले टास्क चाहिँ गरेको। अब हामी लेट्स गो टु द यो कहाँ भन्दाखेरि भने अब एक्टिभ डाइरेक्टरी डोमेन सर्भिसहरू इन्स्टल भएको छ छैन। अब सपोज तिमी एउटा नयाँ इम्प्लोइ भएर नयाँ एडमिन भएर गयौ, तिम्रो अगाडिको उयोले चाहिँ इन्स्टल गरेको छ छैन कस्तो कन्डिसनमा छ हेर्नलाई सुरुमा टुल्समा जाने हो। यसमा गएर टुल्समा जाने हेर्ने यहाँ केही छ एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस केही छैन, डिएचसिपी छैन, के अरे डिएनएस सर्भिस छैन, केही छैन, ब्ल्याङ्क नयाँ छ होइन। तिमीलाई अप्ठ्यारो लाग्यो भने आफूले ब्ल्याङ्क बनाउने नयाँ गरेर इन्स्टल गरेर गर्दा हुन्छ। यसरी टुल्समा गएर हेर्ने हो केही छैन यहाँनिर। अब हामीले नयाँ एक्टिभ डाइरेक्टरीहरू गर्नलाई इन्स्टल गर्नलाई म्यानेजमा जानुपर्छ। म्यानेजमा जाने, म्यानेजमा गएर यहाँ एड रोल्स एन्ड फिचर्स छ यहाँ हेर है। एड रोल्स एन्ड फिचर्समा गएर चाहिँ हामीहरूले क्लिक गर्ने। क्लिक गरेपछि हामीलाई एउटा विजार्ड ओपन भयो नि त होइन, के गर्ने बिफोर यु बिगिन भनेर वार्निङहरू आउँछ, सर पढ्ने त्यही अनुसारले यो गर्ने। तर हाम्रो यहाँ इन्ट्रेस्ट भनेको चाहिँ एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस चाहिँ गर्नु छ, इन्स्टल गर्नु छ। त्यो हुनाले यसो हेर्दै नेक्स्ट गर्दै जाने। अब त्यस पछाडि भनेको हाम्रो रोल बेस्ड अर फिचर बेस्ड इन्स्टलेसन भन्छ होइन। हामीले यसमा चाहिँ गरेर गर्ने एड गर्दै जाने होइन। रिमोट डेस्कटप सर्भिस इन्स्टलेसन यो पछि गर्ने हो। अहिलेलाई हाम्रो रोल बेस्ड अर फिचर बेस्ड इन्स्टलेसनमा गर्ने हो, पछि रिमोट डेस्कटपको पछि आउँछ अलिक पछि। त्यतिखेर गएर यो यसलाई त्यहीँबाट म्यानुअल्ली यहाँबाट गएर गरौँला। यसमा गएर नेक्स्ट गरेर गर्ने रोल बेसमा हुनुपर्छ है यो चाहिँ। यसमा गएर नेक्स्ट गर। त्यस पछाडि भनेको सेलेक्ट अ सर्भर फ्रम द सर्भर पुल, सेलेक्ट अ भर्चुअल हार्ड डिस्क के भनेर सोध्छ होइन। हामीले के गर्ने भनेर भन्दा यसमा भनेको के अरे यतिकै छोडिदिने यसलाई, नेक्स्टमा जाने। नेक्स्टमा जाने यहाँ छँदैछ हाम्रो सेलेक्ट अ सर्भर फ्रम द सर्भर पुल के भनेर भनेको छ हाम्रो होइन। यसमा गएर गर्ने, नेक्स्टमा जाने। कहाँ गएर एड गर्नु चाहिँ मेरोमा अड्किरहेको थियो कि अघिदेखि ए के चाहिँ यो के चाहिँ यो सिलेक्ट यो लोकल सर्भरमा गएर एड गर्नुपर्ने छ। ए होइन लोकल सर्भरमा जाने होइन। अनि त्यहाँबाट यहाँ हेर लोकल सर्भरमा गएर हामीले म्यानेजमा जाने अनि एड रोल्स एन्ड फिचर्समा जाने है। एड रोल्स एन्ड फिचरमा जाने बित्तिकै यहाँनिर विजार्ड आउँछ होइन। यो विजार्डमा त्यस पछाडि नेक्स्टमा जाने है। यहाँ हेर यो एउटा के छ यसो हेरेर आफै गर्दा हुन्छ। हामीहरूलाई एडमिनिस्ट्रेटरको पासवर्डहरू योहरू हुनुपर्छ, नेटवर्कको यस्तो यस्तो भनेर भनेको सर्भर हेर्ने बुझ्नलाई होइन। पहिला नेक्स्ट गर्ने हाम्रो इन्ट्रेस्ट यो होइन, अहिले यो गरेर गर्ने होइन। त्यस पछाडि रोल बेस यो आएन रोल बेस फिचर बेसहरू अब यसमा जाऊ होइन। यहाँनिर चाहिँ अब के अरे अब यहाँनिर चाहिँ अब सेलेक्ट सर्भर फ्रम द सर्भर पुल भनेर भन्दैछ होइन। यो तिम्रोमा यो आएको आएन? आयो होइन। नेक्स्टमा जाने सर्भर रोलमा आयो नि होइन। अब यहाँनिरबाट चाहिँ हामीले चाहिने कुराहरू इन्स्टल गर्ने। यहाँ हामीले यसमा के गर्ने अहिले भनेर भन्दाखेरि भने सुरुमा हामीले एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस यसमा क्लिक गर एउटा यो हो। अनि अहिले नै हामीले चाहिँ अब यसमा एड फिचर्स भनेर भन्दैछ होइन। यसमा क्लिक गऱ्यौ नि त्यसमा एड फिचर्स आउँछ। यो एड फिचर्समा क्लिक गर, त्यसमा गएर क्लिक गर्यो होइन। अब अर्को डिएचसिपी र डिएनएस पनि अहिले नै गरौँ, कन्फिगर भएर गरौँला। अहिले फेरि एकचोटि रिस्टार्ट हुन्छ, टाइम किन लस गर्नु होइन। यो डिएचसिपी र डिएनएसलाई पनि एड फिचर्समा गएर क्लिक गर। वार्निङहरू दिन्छ कि वार्निङहरूलाई उ गर्दै इग्नोर गर्दै कन्टिन्यू गर। सानो सानो वार्निङहरू दिन्छ बाइपास गरेर। मैले डिएनएसलाई पनि एड गर होइन। यदि वार्निङ दिन्छ यसलाई कन्टिन्यू गर होइन। फाइल एन्ड स्टोरेज सर्भिसेसहरूको फाइल सर्भिसको बारेमा हामीले पछि आउँछ कोर्समा टपिकमा, त्यतिखेर गरौँ। अहिले हामीलाई तीनटा चिज चाहिँ नेसेसरी छ। त्यो तीनटा चिज यसमा गयौँ। अब यसमा गएर हामीले के गर्ने इन्स्टल गर्नको लागि त थाहा छैन होइन। तिमीलाई नेक्स्टमा जाने, नेक्स्ट गर्ने
फ्रेमवर्क के भन्छ होइन त्यसलाई जे छ होइन चाहिँ हामीले उयो गर्ने त्यसलाई भनौँ न कन्टिन्यू गरेर गर्दै जाने अब यसलाई उसले आफूले डिफल्ट जेमा छोडिदिएको छ त्यसैमा छोडिदेऊ डिटेल नेक्स्ट जान्छ होइन अब यहाँ के आउँछ नेक्स्ट गर्दै जाऊ होइन कन्फर्मेसनहरू यहाँ आएर यहाँ यसमा कन्फर्मेसनमा आयो नि के गर्न आँट्यौ भनेर भन्छु होइन अब यसलाई त्यहाँ गर अब त्यस पछाडि भनेको हामीले इन्स्टलमा जाने हो यहाँ यसबाट पनि फेरि प्रिभियसमा गएर गर्दा नर्मल कुराहरू तिमीहरूलाई आइहाल्छ होइन यसमा गएर इन्स्टल गर है इन्स्टल गर्न थाल्यो गर्दैछ नि होइन अब एकछिन 5-10 मिनट चाहिँ टाइम लाग्छ यसको केटा हो अब गर्नलाई होइन तिम्रो आफ्नो कम्प्युटर कन्फिगरेसनमा पनि डिपेन्ड गर्छ यो चाहिँ कति टाइम लाग्छ भने छैन सर अस्ति त्यो ब्रिज नेटवर्कको बारेमा र यसको नेट होइन यसको बारेमा म अलिकति थोरै भन्छु यहाँनिर हेर है त ल अस्ति खुब डिस्कस भयो होइन यहाँ एउटा भर्चुअल बक्सको तिमीहरूले स्विच इन्स्टल मात्रै गर्छौ त्यहाँ म्यानुअल चाहिँ भर्चुअल बक्समा है भर्चुअल बक्समा गएर नेटवर्क च्याप्टर 6 मा यहाँ भर्चुअल बक्स.org भनेर त्यसबाट तिमीले खालि डाउनलोड मात्रै गर्छौ नि त भिबक्स होइन तर त्यसको म्यानुअल हुन्छ त्यो पढ्नुपर्छ क्या त्यहाँ छ क्या त्यहाँ कुरा खुदी कुरा हामीले भनेको के हो भन्दा यहाँ एउटा कन्सेप्ट चाहिँ के क्लियर गरौँ भनेर भन्दाखेरि भने नि यहाँनिर यो भर्चुअल हामीले क्रिएट गरेको छ नि भर्चुअल आएछ नि त पढाएको छौ कि छैन अब आफूले पनि यसो नेटबाट अलिअलि हेर्ने गर्नु केटा यो भर्चुअल आएछ तर पनि सर र त्यसको जिस्ट कुरा चाहिँ बुझ यो भिबक्स छ नि यो भिबक्स भित्र जुन जे कुराहरू छन् यो भिबक्स भनेको हाम्रो आफ्नो इन्टरनल एउटा इन्भाइरोमेन्ट हो बुझ्यौ नि होइन यो एउटा इन्टरनल इन्भाइरोमेन्ट हो यिनीहरू हामी सर्भर हालेको छौँ यिनीहरू क्लाइन्टहरू छ यो एउटा इन्टरनल इन्भाइरोमेन्ट हो हाम्रो यो होस्ट जुन कम्प्युटर भन्दा भित्रको यो होस्टसँग हाम्रो लिङ्क नबनाइकन हाम्रै भित्र एउटा चाहिँ इन्टरनल नेटवर्क पनि हामीले क्रिएट गर्न सक्छौँ अब यदि हामीले त्यसलाई अब नेट प्रोटोकल युज गऱ्यौँ भनेर भने के गर्दा रहेछ त भनेर भन्दा यहाँ आएर यसमा गएर यो च्याप्टर 6.html त्यो उसमा च्याप्टर 6 मा गयो भने यहाँनिर हेर यहाँ इन्ट्रोडक्सन टु नेटवर्किङ मोड्स भनेर भन्छ यहाँ नट एट्याच नेटवर्क एड्रेस ट्रान्सलेसन नेट मोड जुन मैले अस्ति पढाएको थिएँ तिमीहरूलाई त्यो विषयमा भनेको छ के हो यो यसको काम फङ्सन के गर्छ द वेब तिमीहरू यहाँ भित्र बसेर होस्ट कम्प्युटरको यो बाट चाहिँ इन्टरनेट चलाउन मन लागेको छ त्यहाँबाट लिन मन लागेको छ नेटमा गएर गर्ने तर ब्रिज नेटवर्किङ भनेको त्योभन्दा अझै मोर एडभान्स नेटवर्क निड्स हो त्यसमा चाहिँ अब विफीदेखि लिएर अरू कुराहरू दुनियाँभरको अरू टेन्सनहरू यो भनेको नेट भन्दा पनि अझै बेटर यो हो क्या ब्रिज नेटवर्किङ भनेको त्यो तर अब हामीले चाहिँ हेर हामीले यो अब यहाँ काम गर्दाखेरि भनेको हामीले त आफ्नो कम्प्युटरको भित्रको हाम्रो अर्गनाइजेसनको चाहिँ इन्टरनल नेटवर्कमा चाहिँ हामीले गएर गर्ने हो होइन त्यो उनीहरूले के गर्ने भनेर भन्दा यो त अब यो जुन छ नि यो त हाम्रो अफिस इन्भाइरोमेन्ट हो नि त यो भिबक्स भनेको त्यही सम्झ है पछि गएर तिमीले रियल केस सिनारियोमा के गर्ने भन्ने कुरामा बुझाइदिन्छ तर पनि होइन त्यो पनि आउँछ टपिक बाई टपिकमा तिमीले अहिले यो चाहिँ के सम्झ भने यो हाम्रो सपोज तिमी अब XYZ भन्ने कम्पनीमा गयो काम गर्न त्यो कम्पनी भित्रको इन्भाइरोमेन्ट हो यो नेटवर्किङ तिम्रो सिस्टम एडमिनिस्ट्रेटर भएर काम गर्दा यसरी नै गर्ने हो त्यहाँनिर यस्तै हुन्छ त्यति हो भिबक्समा हुँदैन रियल उसमा हुन्छ त्यति नै फरक लियो तर गर्ने तरिका यही नै हो एक्ज्याक्ट त्यही अनि त्यसको लागि अब हामीले चाहिँ गर्ने भनेको इन्टरनेट नेटवर्किङमा गएर जाने हो पछि अहिलेलाई इन्स्टल गर्दै गर यहाँ सेटिङमा गएर यो सबै मेसिनहरूको हेर यहाँनिर नेटवर्कमा गएर मैले इन्टरनल नेटवर्क मोडमा हालेको छ ब्रिजमा छैन तर अहिले तिमीले गर्नु पर्दैन यो DNS को टपिक सकेपछि भनेको DHCP र DNS को टपिक सकेपछि अर्को टपिकमा आउँदाखेरि म तिमीलाई प्रपरली यसरी गर्नु भनेर बुझाउँछु त्यही पनि सर र अहिले तिमीलाई चाहिँ मैले एउटा सर्टकट एउटा हुन्छ नि होइन हिन्ट्स के हो कसरी चाहिँ वर्किङ गरेर हुन्छ त्यो कुरा भन्ने कुरा हेर इन्टरनल नेटवर्कमा के गर्छ दिस क्यान बी युज्ड टु क्रिएट डिफरेन्ट काइन्ड अफ सफ्टवेयर बेस्ड नेटवर्क व्हिच इज visible to selected virtual machines but not to all applicants running on the host or the outside world यो भित्र इन्टरनल नेटवर्क हो क्या यो यहाँ हामीले भिबक्स भित्र जुन क्रिएट गर्छौं अनि कुनलाई चाहिँ क्लाइन्ट बनाउने कुनलाई यो सर्भर बनाउने त्यो भित्रको आफ्नो यो यसले होस्टसँग केही पनि लिएको हुँदैन सपोज अहिले मैले यहाँनिरको तिम्रो अब यहाँनिर भएको मैले अब जुन छ एउटा चाहिँ यो मेरो विन्डोज 8.1 यो
लाइट भन्ने छ क्लाइन्ट सर्भिस यो कम्प्युटर यसमा गएर हेर्दाखेरि भने यसमा गएर यहाँ हेर के छ यसमा पनि इन्टरनल नेटवर्क सेटिङमा गएर इन्टरनल नेटवर्क भनेर हालेको छ यो भित्र गएर तिमीले इन्टरनेट चलाउन सक्दैनौ किनभने यसमा त मैले उयो गराएको छु नि त होस्टसँग कनेक्ट गराएको छैन होस्टसँग कनेक्ट गर्नलाई नेटवर्कमा गएर मैले कि त ब्रिजमा गर्नु पर्यो कि चाहिँ नेट प्रोटोकल युज गर्नु पर्यो जोडामा त्यो गर्नु पर्यो त्यो गर्ने बित्तिकै के हुन्छ त यहाँ किन नगरेको भन्दा त्यो त्यहाँको डिएचसिपी सर्भर त्यसले उयो गर्छ एकाउन्ट गर्छ अनि यो भित्रको नेटवर्क मैले अस्ति तिमीलाई डिएचसिपी सर्भर पढाउँदा के भनेको थिएँ यदि बाहिरको कुनै पनि एउटा डिएचसिपी डिटेक्ट गर्यो भने त्यो भित्रको डिएचसिपी सर्भरले सटडाउन गरिदिन्छ त्यसलाई डिस्टर्ब गर्छ त्यो नहोस् आफ्नो भित्रको आफ्नै सर्भर युज गर्नु भन्छ क्या विन्डोजको पोलिसी त्यो हो त्यही कुरा अस्ति बुझाउन खोजेको थिएँ आज यसरी हेरेर अब फर्दर अब होइन जति कोर्स अगाडि बढ्दै जान्छ यो कुराहरू बुझ्दै गइन्छ क्या मैले भन्दै होइन इन्स्टलेसन भयो सक्यो होइन त भयो होइन ल क्लोज गरौँ है अब हेर्नु एकचोटि अब के हुन्छ अब हामीहरूले के गर्ने भन्दाखेरि भने एउटा इस्युजहरू छ हामीले यसको फिक्स गर्नु पर्ने यसको लागि के गर्ने भन्दाखेरि भने के अरे डोमेन कन्ट्रोलर भन्छ होइन हामी जान्छ होइन यसमा जान्छ होइन यहाँनिर हाम्रो यहाँनिर चाहिँ के आयो त configuration required for Active Directory domain server services at server. टुल्समा हेर त टुल्समा आयो नि हाम्रो सबै कुरा आएछ डिएचसिपी पनि आयो डिएनएस पनि आयो एक्टिभ डाइरेक्टरी एडमिनिस्ट्रेटिभ सेन्टर डोमेन एन्ड ट्रस्ट विन्डोज पावर सेल आयो होइन एक्टिभ डाइरेक्टरी साइट्स एन्ड सर्भिस एक्टिभ डाइरेक्टरी युजर्स एन्ड कम्प्युटर्स आयो नि आयो है त्यस पछाडि भनेको हामीहरूले यहाँनिर एउटा इस्यु गर्नलाई के टपिकमा जानुपर्छ भन्दाखेरि भने यसलाई यहाँ गएर राइट क्लिक गरेर अलिकति सुरु गइहाल्छ क्या यो हुने बित्तिकै इस्युलाई क्लिक गरेर गर्नुलाई ठिक छ होइन सर्भर टास्क डिटेल यो भएन प्रमोट दिस सर्भर टु के अरे डोमेन कन्ट्रोलरमा गएर हामीले गर्नुपर्छ यसको लागि के गर्ने भन्दाखेरि भने लोकल सर्भरमा जाने लोकल सर्भरमा यहाँ छँदैछ अल सर्भरमा त काम छैन अहिले एक्टिभ डाइरेक्ट डोमेन सर्भिसेस यसमा गएर चाहिँ गरेर गर्ने एड फरेस्टहरू भन्दैछ users एकछिनै केटा होला यहाँ अलिकति त्यो आइरहेको छैन क्या त्यो मैले भन्न एड रुल्स एन्ड फिचर्स चाहिँ त गरिहाल्यो अघि भर्खर हामीले गरेको भनेको त एड म्यानेजमा गएर एड रुल्स एन्ड फिचर्समा गएर गरियो नि त होइन सबै कुराहरू त्यस पछाडि भनेको यसमा के गर्ने भन्दाखेरि भने यसैमा गएर गर्ने हो किन आउँदैन भनेको कुराहरू गर्ने हो पर्फर्मेन्सहरुको बारेमा
यहाँ पर्फर्मेन्सहरू अरू कुराहरू के आछ यो हेरौँला है। मोरमा टास्कमा गएर मोरमा यसैमा आउनु पर्ने हो। अल सर्भर टास्क डिटेल्स एन्ड नोटिफिकेसन यसमा प्रोमोट दिस यहाँ हेर त यो वार्निङमा गयो नि तिमीहरू होइन यो वार्निङ हेर त वार्निङ आएको छ नि कन्फिगरेसनको विशाल सर आइरहेको यसमा गएर क्लिक गर त यो कन्फिगर गरिहाल्नुपर्छ अहिले नै नभए फेरि भरे ट्रबल दिन्छ अहिले यसमा गएर मोरमा जाऊ कि अनि यहाँ हेर त यही खोजेको मैले यहाँनिर यहाँ हेर प्रोमोट दि सर्भर टु डोमेन कन्ट्रोलर भनेर भनेको छ यहाँनिर गएर क्लिक गर यसलाई अब डोमेन कन्ट्रोलर हामीले डोमेन क्रिएट गर्दैछौँ होइन डोमेनमा गएर प्रोमोटमा गएर क्लिक गर्यो होइन अब यहाँ हेर यहाँनिर गरेपछि हामीहरूको के भयो भन्दाखेरि अब यहाँ हेर यो अब यसलाई अब चाहिँ अब एड अ डोमेन कन्ट्रोलर टु एन एक्जिस्टिङ डोमेन हामीहरूको अहिलेसम्म यहाँ डोमेन त छैन बनाएको छ त छैन नि होइन एड अ न्यू डोमेन टु एन एक्जिस्टिङ फरेस्ट हाम्रो फरेस्ट भनेको के हो भने तिम्रो चाहिँ एउटा चाहिँ डोमेनहरूको एउटा उयो हो क्या डोमेनको एउटा फरेस्ट भन्नाले एउटा चाहिँ नेटवर्कलाई लार्ज नेटवर्कलाई फरेस्ट भनेर उसले भन्न खोजेको है फरेस्ट भनेको त्यसरी बुझ अनि यसमा यहाँ पनि हाम्रो अब एक्जिस्टिङ यो त कुनै छैन नयाँ क्रिएट गर्दैछौँ त्यो हुनाले हामीले यसमा चाहिँ एड अ न्यू फरेस्टमा चाहिँ गएर क्लिक गर्नुपर्छ अनि यहाँ गएर रुट डोमेन नेम के हो त्यो गएर हाल्नुपर्छ सपोज मेरो डोमेन यहाँ गएर हेर अब आफूले के भएर बनाउनु भनेको मेरो यहाँनिर गएर मैले nagendrabohra.blogspot.com मेरो यहाँ छ होइन यो मैले फ्रीमा चाहिँ गुगलमा गएर क्रिएट गरेको अब यसलाई मैले क्रिएट गर्न सक्छु nagendrabohra.blogspot.com भनेर तिमीले हाल्यौ भने आइहाल्छ मैले यसो जस्तै त्यो पोहोरतिर एक्चुअली फ्रीमा के हुँदो रहेछ भनेर बनाउँदाखेरि मैले बनाउन खोजेको थिएँ त्यतिको अल्छाको छोड्दै यहाँनिर मैले बनाएको छ यो के जातिहरू होइन यसैलाई चाहिँ मैले डोमेन भनेर युज गर्छु यहाँ गएर मेरो चाहिँ रुट डोमेन नेम यही हो है रुट डोमेन नेम चाहिँ मैले यही क्रिएट गरेँ नगेन्द्र बोहरा तिमीहरूको छ भने आफ्नो युज गर अब छैन भने अब यही युज गर अब के भन्नु .blogspot.com यो मेरो यो आफूले जे युज गर्छ त्यो चाहिँ गरेर गर्दै जानु है ल यसमा गएर जानु नगेन्द्र बोहरा मैले त्यस पछाडि त्यसको चाहिँ रुट डोमेन नेमको त्यस पछाडिको नेक्स्टमा सिम टाइम लिन्छ यहाँ आएर फरेस्ट फङ्सनल लेभल डोमेन फङ्सनल लेभल यसमा के छ भन्दाखेरि भने नि तिम्रो के छ भने यसमा चाहिँ भनेको तिम्रो नेटवर्कभित्रमा कस्तो खालको क्लाइन्टहरू छ त्यसलाई डिफाइन गर्ने त्यो क्लाइन्टको चाहिँ विन्डोज सर्भर चाहिँ यो काम गर्छ गर्दैन पुरानो विन्डोज एन्टी भर्सनको एक्सपी त्यो पुरानो भर्सनकोहरू छ भने यसबाट चाहिँ स्पेसिफाई गर्नुपर्छ यहाँ छ नि त यो कुन चाहिँ हो भनेर अब हाम्रो अहिले जे छ ट्रेजेडिज है त्यही भएर मैले पुरानो युज गरेको यसमा गएर यो आफ्नो सर्भर हो यसमा क्लाइन्टको केसमा चाहिँ फरेस्ट भनेको त्यो आफ्नो जुन नि नेटवर्कलाई त्यो नेटवर्कभित्रमा क्लाइन्टहरू कुन टाइपको हुन्छ कुन टाइपको सपोर्ट गर्छ यदि सपोर्ट गर्ने R2लाई मात्रै सपोर्ट गर्छ भने त्यसमा पर्ने हो अहिले हाम्रो केसमा चाहिँ डिफल्टमै छोडिदिउँ किनभने त्यो सपोर्ट गर्ने हामीसँग छ पुरानो भर्सनको युज गर्दैछौँ अब यसमा पासवर्ड क्रिएट है मैले सर तपाईँ यो रुट डोमेन नेममा के लेख्नुभएछ रुट डोमेन नेममा मेरो चाहिँ आफ्नो nagendrabohra.blogspot.com भनेर थियो त्यही नै लेखेँ तिमीले एउटा क्रिएट गर भनेर क्या अहिले तिमीले सिम्पली एउटा के चाहिँ एउटा युज गर न यसमा भनेको त्यही हुनुपर्छ भन्ने छैन कि किनभने हाम्रो इन्टरनल उसमा छ होइन आफ्नै नामको एउटा क्रिएट गर केही फरक पर्दैन डेट अफ बर्थ केही हाल न सपोज अब तिम्रो विशाल छ भने विशाल अब चाहिँ आफ्नो डेट अफ बर्थ अब सपोज अब समथिङ अब के अरे 1995 1998 यसरी हाल क्या एउटा केही हाल त्यो गर न है ल मैले नेक्स्ट गरेँ पासवर्डहरू हाल्दाखेरि चाहिँ जुन स्ट्रिक्ट स्ट्यान्डर्ड रुल छ नि एउटा लेटर बिग लेटर अप्पर केस लोवर केस क्यारेक्टर नम्बर त्यो कुरा चाहिँ फलो गर्ने 4-5 वटा जे हालेको नेक्स्ट गर्यो होइन त्यसमा भनेको केही आउँछ त्यसलाई हामीले छोड्दै अब गएर गर्दा हुन्छ नेक्स्ट गर्दै गर्दा
नेट बायस भनेको पहिलाको भर्सनको थाहा छ नि तिमीलाई नेट बायस यो आफै अटोमेटिकली यसले मेरो नाम होइन त्यही चाहिँ है यो आफैले जे छ त्यो टाइप गरेर आफूले कमान्ड दिँदा हुन्छ 15 यो के डोमेन नेम हाल्दाखेरि यो चाहिँ 15 भन्दा कम्ती क्यारेक्टर पर्छ है 15 वटालाई एक्सिट गर्नु हुँदैन त्यो एउटा कुरा हो यो के हो त स्पेसिफाई द लोकेसन अफ द एडी एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस डाटाबेस हेर अभियसली कुनै तिमीले सर्भर चलाउँछौ भने त्यसमा डाटाबेस हुन्छ तिमीहरूलाई डाटाबेस पढ्ने स्टुडेन्ट डाटाबेस पढेका छौ सर्भरमा आफ्नो युजरहरूको डाटा राख्नलाई युजरहरूको एकाउन्टहरू सबै एकाउन्टेबिलिटीहरू देखि लिएर हरेक कुरा राख्नलाई डाटाबेस त हुन्छ नि त डाटाबेस बिना कसरी चल्छ त डाटा कसरी राख्छौ होइन त्यो डाटाबेसको लागि यसले स्पेसिफाई गरेको यो कहाँ हुन्छ भनेर भन्दाखेरि पाथ फोल्डर डाटाबेस फोल्डर चाहिँ सी को विन्डोजको एनटिटिएस भन्ने उसमा हुन्छ त्यही स्पेसिफाई पाथ यहाँबाट है फलो गर्दैछौ नि यो कुराहरू यहाँ यसमा पनि एउटा रिभ्यू अप्सन केही कुरा रिभ्यू गर्नु पर्यो भने केहीमा चेन्जेसहरू ल्याउनु पर्यो भने यहाँ तिमीलाई कन्फर्मेसन दिँदैछ है त्यो गरेर गर्ने अब नेक्स्टमा जाने प्रिरिक्विजिट चेक यसमा यो यहाँ उ गर है यसमा अब उसले दिन्छ केही छ कि भन्ने कुराहरू यहाँ दिन्छ यहाँ वार्निङहरूलाई इग्नोर हेर्ने अब इम्पोर्टेन्ट छ छैन यो गर्दै जाने इन्स्टल गर्ने हामीले डोमेन नेम पनि हामीले कम्प्युटरले रिस्टार्ट गर्छ error installation process data गर्दैछ है वेट गर यो टाइम लाग्छ सर मेरोमा त एरर देखाएको थियो के एरर देखायो के हाल्यौ तिमीले त्यसमा installation expectation processing data for a remote command file with the following error message access denied for more information त्यो केही नगर कि यसमा गएर हैन यहाँ यसमा गएर नि यसमा गएर त्यसको यो जुन रनिङ गर्दैछ त्यसको गएर सेटिङमा गएर नि यहाँनिर सेटिङमा गएर नेटवर्कमा गएर सेटिङमा गएर नेटवर्क जुन छ नि यो नेटवर्कमा गएर त्यसलाई इन्टरनल नेटवर्कमा चेन्ज गर त ल सर चेन्ज गर अनि त्यसपछि गरी हेर त अनि एक स्टेप ब्याक गरेर फेरि इन्स्टल गरी हेर त तरिका यही पर्छ यसैले पार्टिसनहरु गर्ने मेरो युज गर्दैछ उसले सीएन कन्फिगरेसन गर्दैछ डीसी डोमेन कन्ट्रोलर महेन्द्र पोरा अर्को ब्लग स्पोर्ट भयो .com भयो हैन यहाँ सो 716 अब्जेक्ट्स रिमेनिङ यहाँ हाल्दैछ के उसले त्यो गरेर अनि यही नै हो रे केही इररहरु भयो भने तिमीहरुको त्यो भित्र सेटिङमा गएर चाहिँ इन्टरनल गर त्यो हुने बित्तिकै डिस्टर्ब गर्दैन किन अब हेर तिमीले इन्टरनलमा हालेको छैनौ ब्रिजमा नेट उसमा छ हैन बित्तिकै के गर्छ त्यसले भने होस्टमा डिएचसीले त्यसलाई चाहिँ डोमेन कन्ट्रोलर एड्रेस गर्न दिदैन त्यो बुझ्नलाई नि एकचोटि यो भर्चुअल नेटवर्किङको यो चाहिँ म्यानुअल पढ्नु पर्छ के त्यहाँ पनि लेखेको छ हेर यहाँनिर के छ हामी यसमा जाने हो तिम्रो या त यो नेटवर्क यो मोडमा छ कि यो ब्रिज नेटवर्किङ मोडमा छ त्यही भएर नभएको इन्टरनलमा जाऊ इन्टरनल नेटवर्किङमा जाऊ त्यो हुने बित्तिकै तिम्रो इस्यु सल्भ हुनुपर्छ एकछिन टाइम लाग्छ है केटा हो यो हुनलाई
टाइम चाहिँ लाग्छ अलिकति यसलाई थोरै 10-12 हुन्छ मिनेट सर भयो अहिले तिम्रो विशाल भयो सर होइन इन्टरनलमा गएर गऱ्यौ नि होइन सर अब बुझ्यौ नि त्यसको मैले अघि भन्न खोजेको कुरा अघि तिमी हजुर। बिचमा अफ भएको थियौ सुभाष मात्रै थियो त्यतिखेर उसलाई मैले ए। बुझाइदिएको छु यो कुरा है हुन्छ सर यो कुरा एकचोटि यस्तो भर्चुअल बक्सको यस्तो म्यानुअलहरू पनि पढ्ने गर्नु क्या यसमा सबै कुराहरू हुन्छ यो अस्ति निकै डिस्कस भयो रुपेशले पनि अब क्वेसन गरिरहेको थियो होइन यो नेटवर्क एड्रेस ट्रान्सलेसन ब्रिज नेटवर्किङ र इन्टरनल नेटवर्किङ यो छ नि यो 5-6वटा यसको अप्सनहरू के हो यसमा गएर यसो हेर्नु क्या इन्ट्रोडक्सन यो म्यानुअल भर्चुअल बक्स म्यानुअल च्याप्टर 6 मा छ क्या यो कुराहरू च्याप्टर 1 देखि यसो हेर न सर र खाली भएको टाइममा सबै कुरा मैले नै जानेको हुँदैन नि त होइन मैले पनि धेरै पहिला अब हेरेको बिर्से भनौँ न अब बिर्से धन्न अस्ति त्यसबाट हो क्या म्यानुअलमा पनि धेरै कुराहरू लेखेको हुन्छ रिबुट गर्दैछ होइन एकछिन वेट गरौँ ल है आफै कम्प्युटर किनभने नयाँ सिस्टम अब जेमा पनि त तिमीले विन्डोजमा अब बसेर काम गरेकै होला विन्डोज चलाउँदा कुनै पनि एउटा होस्ट कम्प्युटरमा नर्मल एउटा क्लाइन्ट कम्प्युटरमा बसेर चलाउँदाखेरि पनि कुनै पनि कुराहरू सफ्टवेयरहरू अब तिमीले चाहिँ हाल्यौ भने अलिक ह्याप्पी खालको सफ्टवेयरहरू भने सेटिङमा गएर एप्लाई हान्ने बित्तिकै त्यो नयाँ सेटिङ लिनलाई उसले रिबुट गर्नुपर्छ नि त कम्प्युटर होइन त्यही भएको केही पनि होइन हाम्रो लगभग भयो एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस हामीले चाहिँ इन्स्टल गर्यौँ डोमेन कन्ट्रोलर हाम्रो मेरो चाहिँ केसमा नगेन्द्र बोरा भयो तिम्रो केसमा आफ्नो जे छ आफ्नो त्यही नै हुन्छ के हाल्यौ तिमीले त्यही हाल्यौ मैले चाहिँ त्यति विशाल मात्रै विशाल हालेँ सर आफ्नो नाम विशाल पछि फेरि क्रिएट गर्दा बनिँदैन नि त विशाल नै हेज बिन युज भनेर भन्छ अलिकति पछि पनि काम लाग्ने हिसाबले बनाइराख्नु नि आफ्नो एउटा प्रोफाइल जस्तो एउटा हुन्छ नि त आफूले गरेको हुन्छ सर मैले चाहिँ रेकर्ड गरिरहेको छु क्या रेकर्ड गरेर आफ्नो युट्युब च्यानलमा नि यसो सेभ गरेर प्राइभेट मोडमै भए पनि राखिराख्नु पर्यो पछि केही ट्रबलहरू आयो भने यसो चाहिँ हेर्दा रिपिट गर्दा हुन्छ नि त कुनै अब यो हेर राख्नु हुँदैन यो सबै कुराहरू होइन सानसानो इररहरू आयो भने के पो गरेको थिएँ भनेर नोट जस्तो हुन्छ क्या त्यो भएर रेकर्ड गरेर आएको हुन्छ सर पछि तिमीहरूलाई नै पनि अब रिपिट गर्नु पर्यो भने रेकर्ड गरेर राखिदिएको हुन्छु अब पछि अरू केटाहरू को आएको छ उनीहरूलाई हेर्न मन लाग्यो सर के रहेछ बुझिएन भनेर भन्यो भने त्यो युट्युबको लिङ्क दिन्छु हेर भनेर भनिदिन्छु हेर्दा भइहाल्यो होइन त्यसो गर्दा सिमुलेट गर है रहेछ सक्छन् तिम्रो पनि रिबुट हुँदैछ कम्प्युटर भइसक्यो सर भइसक्यो कति छिटो भयो त तिम्रो एकदम ह्याप्पी राम्रो छ क्या हो यो कम्प्युटर सर एसएसडी लाग्दैछ ए हो ठिक छ त यसमा नै हुँदैछ एकैछिन यो ब्लक प्लस तिम्रो यो पनि हो नि त एप्लाइङ सेक्युरिटी पोलिसी के हाल्दैछ हामी भनेको नि डिएचसिपी यो सक्यौँ नि होइन अब हामीले भनेको डिएचसिपी है हाम्रोमा अब एक्टिभ डाइरेक्ट डोमेन सर्भिस एड भयो नगेन्द्र बोरा भनेर आयो नि एडमिनिस्ट्रेटर होइन अघि थिएन त अघि त एडमिनिस्ट्रेटर थियो मैले त युजरनेम राखेको देख्यौ नि होइन तिम्रोमा आयो भनेर आयो नि होइन लगइन भइसक्यो सर यो पहिलाको सरले गराउनु भएको थिएन यो विन्डोज सर्भर सबै यो गराउने थिएन सर त्यो क्ल्याम्पिङ भनेको चाहिँ एक्ज्याक्टली के रहेछ इथरनेट तार बनाउनु पर्यो त्यति हो
पर्ने तारको के तार चाहिँ के बनाउनु पर्ने? त्यो तारहरू उयो गरेर के अरे इथरनेटको तार हुन्छ नि हो त्यसलाई कनेक्ट गरेर सर्भर राउटर टु उयो कम्प्युटर टु राउटर त्यसको डाटा कसरी सेन्ड हुन्छ हो त्यही बनाउनु पर्छ त्यो त सिस्टम एडमिनिस्ट्रेटरले गर्ने होइन नि त्यो काम। हामीलाई त्यति गराउनु पर्यो तिमीले गएर कुनै सिस्टममा गएर एडमिनिस्ट्रेटर भएर काम गर्दा खालि त्यो गर्छौ त राउटरमा गएर कनेक्ट मात्रै गरेर हुन्छ त सर्भर चाहिँ कसरी चलाउने सर्भर कसरी ह्यान्डल गर्ने? त्यतातिर गएकै छैन सर त्यतातिर अहिलेसम्म चाहिँ यो हो नि त हेर यसरी गरे नि हेर मैले अघि भने नि यहाँ यो तिम्रो हाम्रो इन्टरनल यो नेटवर्क भित्रको यो जति पनि छ नि यो सर्भर भयो अब यो क्लाइन्टहरुमा युज गर्ने हो सबै हेरि यो हो नि त हाम्रो अब चाहिँ यो चाहिँ भिबक्स भनेको चाहिँ इन्भाइरोमेन्ट हो नेटवर्क भित्रको इन्भाइरोमेन्ट अर्गनाइजेसनको नेटवर्क हुन सक्छ हैन त्यही भएर इन्टरनल नेटवर्क हाल्न लाए मैले तिमीलाई अब भोलि गएर तिम्रो भिबक्सको ठाउँमा चाहिँ ओपन सर्भर हुन्छ त्यो केसमा अहिले भिबक्सको ठाउँमा चाहिँ ओपन इन्टरनल नेटवर्क भएको तिम्रो सिस्टम हुन्छ त्यसमा हैन त्यसमा तिमीलाई अहिले इन्टरनल भनेर हाल्यो डिस्टर्ब गर्छ भने त्यसमा विभिन्न प्रोभिजनहरु छ त्यसमा अनि नेट प्रोभिजनमा हाल्ने कि ब्रिजमा हाल्ने कि त्यसमा आउँछ त्यो यसरी गर्ने हो नि त तिमीलाई त सर्भरहरु तिमी सर्भर एडमिनिस्ट्रेटर भएर काम गर्छौ आफ्नो क्लाइन्टहरु आउँछ त्यसमा यो विन्डोज 8.1 हरु छ यस्तै लार्ज नम्बर अफ युजरहरु क्लाइन्टहरु आउँछ तिम्रो त्यसलाई युजर क्रिएट गर्दिने त्यसलाई ह्यान्डल गर्ने यो पर्मिसन्सहरु त्यसलाई डिस्ट्रिक्ट म्यानेज गर्ने त्यो हो नि त सिस्टम एडमिनिस्ट्रेटर काम त मैले अस्ति पनि भनेको थिएँ नि त त्यो कुरा त तिमी आएन सुबास थियो हैन त्यो चाहिँ गर्ने हो नि त नि कहाँ त्यो उयो गर्ने हो त नि त्यो तारहरु मात्रै गर्ने तार त त्यो नर्मल कुरा भइहाल्छ यहाँहरु त तिम्रोमा एक्टिभ कहाँ नै लेफ्ट पार्टी त्यो ड्यासबोर्ड सर आएको छ सर तिनीहरुमा आयो हैन अब यहाँ गएर त्यताबाट नि हेर्दा हुन्छ नभए टुल्समा गएर हेर्दा नि हुन्छ यहाँ आयो नि अहिले यो सबै आयो नि हैन त्यसरी भनेको तिम्रो अब हाम्रो अब भनेको चाहिँ यहाँ अब हामीले डिएचसिपी चाहिँ सेटिङ गर्ने हो है डिएचसिपी को बारेमा अस्ति पढाएको थिएँ मैले हैन डाइरेक्ट प्र्याक्टिकलबाटै गरेर गर्ने हो प्र्याक्टिकल गर्दै जाने बुझ्दै जाने त्यो कुरा अब यसमा सुरुमा के गर्ने हो मैले अस्ति तिमीलाई भनेको थिएँ डिएचसिपी पढाउँदाखेरि राउटरको यो पनि भनेको थिएँ के भन्दाखेरि एउटा प्राइमेरी र एउटा चाहिँ उयो गरेर गर्ने हैन एउटा प्राइमेरी एउटा चाहिँ के भन्छ सेकेन्डरी बनाउने हैन सपोज मेरो यहाँ आएर मैले चाहिँ एकछिन होस्टमा गएर मेरो आफ्नो चाहिँ उयोसँग पिङ गरे अरे नगेन्द्र बोरा चाहिँ पिङ गरे ल यता होस्टबाट उतापट्टि छ इन्टरनल नेटवर्क गर्दा पिङ हुन्छ रियल छ नि त मेरो उयो त डोमेन त रियल छ नि त हैन पछि त्योसँग पनि लिङ्क गराउन चाहिँ यो नहोस् भनेर चाहिँ मैले गरिरहेको मेरो यो डोमेन नेमको आइपी एड्रेसहरु त मलाई थाहा छैन मेरो त रियल छ नि त त्यो भनेर चाहिँ भन्नु पर्यो क्या यहाँ आइपी कन्फिग भनेर भन्नु एकछिन सरी के पो पिङ गर्नु पर्यो नि त पिङ नगेन्द्र बोहरा हैन bohra.blogspot.com त्यो गर्दाखेरि यसको सबै आइपी एड्रेसहरु दिइहाल्छ कति रहेछ त मेरो भन्दाखेरि यहाँ 172.217 हैन यहाँ लेख्नु पर्यो अहिले त युज गरिराख्नु पर्छ क्या यसलाई घरिघरि यो फेरि गुगलले दिएको आज के छ त्यो हुँदैन नि फेरि भोलि अर्को पनि हुन सक्छ यो कुरा नै अस्ति मैले बुझाएको किन चेन्ज हुन्छ भने उसले त हेर अटोमेटिकली कन्फिगर गरिदिएको हैन सर यो अब यसलाई चाहिँ मैले यहाँनिर युज गर्नुपर्छ 172.217.166.9 मेरो आइपी एड्रेस हैन अब यसलाई चाहिँ मैले डोमेनमा यता युज गर्ने हो पछि गएर चाहिँ टेन्सन नहोस् भनेर पिङ गरिरहेको छ नि त लस छैन प्याकेज छ नि त हैन ल ठिक छ यो भएन अब हामी के गरौँ भन्दाखेरि भने सबभन्दा फर्स्टमा चाहिँ हामीहरूले आफ्नो गएर आफ्नो सर्भर म्यानेजर ओपन गरौ नि तिमीले हैन यो सर्भर म्यानेजर ओपन मोडमै छ नि त यसमा जाने माथि गएर अब केमा जाने भन्दाखेरि हामीहरूले अब चाहिँ नेटवर्कको सेटिङमा जाउँ क्या पहिला
यसको नेटवर्कको सेटिङ गर्दाखेरि के गर्ने भ्रमणलाई विभक्स गो नेटवर्क सेटिङ यसलाई क्लोज गरिदियो एकछिन यहाँ अघि हेर्नलाई चेक गर्नलाई मात्रै हो हामीहरूले छ आएन डिएचसिपी लोड भयो भएन त्यो चेक गर्नलाई मात्रै यसमा गएर नेटवर्क सेटिङ गर्नलाई अस्ति अप्ठ्यारो प्रोसेस भनेको चाहिँ मैले डाइरेक्ट यसमा गएर राइट क्लिक गरेर त सेटिङ यहाँ सिस्टम भनेर आउँछ कि आउँदैन ए सिस्टम होइन सेटिङ भनेर आउनु पर्ने आएन अथवा यसमा जाउँ न यहाँ दिस पिसी भनेर आयो नि होइन यो पिसीमा डाइरेक्ट मैले चाहिँ गरेको है यहाँ गएर नि यसलाई के अरे यसलाई राइट क्लिक गरेर यहाँ आयो नि होइन यो इथरनेटमा जानु क्या इथरनेटमा जाउँ कि इथरनेटमा गएर यसलाई इथरनेटलाई गएर राइट क्लिक गर त राइट क्लिक गर्दा के भएन सर लेफ्ट राइट क्लिक गर्दा के भएर लेफ्ट क्लिक गर्दाखेरि चाहिँ इथरनेट स्टाटस आयो आउँछ नि त प्रोपर्टी सरी राइट क्लिक भनेको पुरा बुझन सर अब यहाँ खालि म चाहिँ विन्डोजमा के कन्सेप्ट छ भने जे पनि राइट क्लिक गर्यो भने चाहिँ यो हार्डवेयरपट्टिको अथवा प्रोपर्टिजहरू सिस्टमपट्टिको चाहिँ राइट क्लिक गर्दा आउँछ भन्ने हुन्छ कि कन्सेप्टमा त्यही भएर मुखबाट फ्याक्ट आइहाल्छ होइन पछि भनेको हाम्रो यहाँनिर चाहिँ अब आइपी भर्सन 4 इन्टरनेट प्रोटोकल भर्सन आयो कि आएन आएछ यसमा जाउँ यसको प्रोपर्टिजमा जाउँ 6 होइन हामीलाई 6 पढ्ने होइन तिमीले सेमिस्टर 8 मा गएर पढ्यो भने चाहिँ अनि त्यसपछि भनेको म तिमीलाई 6 को पनि हेरेर सिकाइदिन सक्छु अहिले चाहिँ हामीले आइपी भर्सन 4 को पढ्ने हो त्यो हुनाले आइपी भर्सन 6 चाहिँ किन सिकाउनु भएन सरले भन्दा 6 कन्फिगरेसन तिमीलाई चाहिँ यो सेमिस्टरमा होइन 8 सेमिस्टरमा हो यदि पढ्यौ भने पढ्यौ भने 4 मा गएर हामीले प्रोपर्टिजमा जाउँ यहाँ अप्सन आएन आइपी एड्रेस अटोमेटिकली भन्ने आयो होइन के गर्ने आफ्नो म्यानुअल्ली वर गर्ने युज द आइपी एड्रेस यसमा के थियो भन्न त 166.197 थियो होइन .97 थियो अब मैले यसमा चाहिँ के गर्छु भन्दाखेरि भने तिम्रो 97 चाहिँ के अरे उ गर्छु के अरे बनाउँछु यसलाई सेकेन्डरी त्यसलाई चाहिँ के अरे 98 भनेर बनाउँछु 172 217 166 98 चाहिँ मेरो यसमा सुरुमा प्राइमेरी हालिदिन्छु यो चाहिँ मेरो प्राइमेरी भयो डाइरेक्ट हिट गर्ने अब यहाँ डिफल्ट गेटवेहरू आफै आइहाल्छ डिफल्ट गेटवेमा गएर मैले चाहिँ 97 भनेर हाल्छु 172 217 हैन 166 त्यसले भनेर हाले यसमा हेर यसमा चाहिँ तिम्रो जे पछि हुन्छ त्यो नि हैन अल्टरनेट डीएनएस सर्भिस भनेर भन्छ यसमा प्रिफर डीएनएस सर्भिस हैन यसमा गएर पनि डिलिट गरेर म आफै यो हाल्छु यसमा चाहिँ प्राइमेरी उसमा 217 हैन चाहिँ 160 चाहिँ के छ 98 छ अल्टरनेट डीएनएस सर्भिसमा चाहिँ ठ्याक्कै मुनिको जे छ त्यो प्राइमेरी 217 160 अनि त्यहाँबाट के हुन्छ 97 हैन अनि यसमा गएर के गर्ने क्लिकमा गएर यसमा गएर ओके गर्ने है यो इधर स्टार्टिङ हेर्यो हैन इधरले चाहिँ अब
पछाडि यहाँ आएर 98 यो छ नि यो यसले के गर्छ भन्दाखेरि भने तिम्रो चाहिँ अब यसले चाहिँ तिम्रो अदर पिसी हैन अब यदि यो कम्प्युटर यो मा अरू कम्प्युटर छैन भन्ने कुरा यसले फाइन्ड आउट गर्छ क्या डाइरेक्ट योसँग रिलेसन हुन्छ किन मैले यसलाई प्राइमेरी बनाएको छु योसँग आउँछ त्यसपछि मात्रै अनि यसले योसँग रिजल्भ गरेर यो सेकेन्डरीसँग यो सँग रिजल्भ गरेर अनि मात्रै त्यहाँबाट वर्कआउट गर्छ यसलाई कम्युनिकेट गर्दाखेरि यो 98 नम्बरको आइपी एड्रेससँग त्यो गरेर गर्छ भ्यालिडेट सेटिङ्समा गरेर अनि ओके गर्छ अब यो हैन यो क्लोज गर्दिन हामीले गर्दै गर सुन्दै यसको फेरि एकचोटि प्रोपर्टिजमा गएर हेर्दा भयो नि त के हालेको थियो अघि त्यो कुराहरू छ छैन ठिक छ ओके क्लोज गरे त्यही सेटिङ जुन हालेको छ त्यही गराएको छ है यसमा भयो हैन त्यस पछाडि भनेको अब हाम्रो के भन्दाखेरि भने अब हामी विन्डोज सर्भर ओपन गर्नु हामीले यसमा गएर आफूले जुन आइपी एड्रेसहरू जुन अब आइपी भर्सन 4 कन्फिगर गर्नुपर्ने थियो कन्फिगर गरिसक्यो यसमा गएर क्लोज गर्ने अनि त्यस पछाडि भनेको अब सर्भर म्यानेजरलाई ओपन गर्ने खोइ त सुभाष छ कि छैन कि गयो सुभाष भने ए छ रहेछ अरू केटाहरू त कोही पनि आउँदैन नि त उनीहरू अब सबै जानिहाल्छ होला नि त अनि यो सिकाएकै छैन सरले भन्छ सिकाएको छैन भने त आउँदैन हो कि त एमसीएसए कोर्स गर्नु पर्यो एमसीएसए कोर्स गर्दा यही पढाउने हो एक्ज्याक्टली जे मैले सिकाउँदैछु त्यही नै सिकाउँछ त्यहाँ थ्योरी चाहिँ धेरै केही पढाउँदैन यस्तै यो गर भन्छ त्यही कुरा त्यही भन्छ त्यतिकै सकिन्छ अब यसमा गयौँ हैन हामी सर्भर म्यानेजरमा गयौँ ड्यासबोर्डमा जाने यहाँ ड्यासबोर्डमा जाने त्यहाँ गएर अब डिएचसिपी यहाँ आयो नि हाम्रो यहाँ छ नि हैन यसमा गएर गर्ने डिएचसिपीमा आयो अब यहाँ कन्फिगरेसन अघि हामीले एक्टिभ डाइरेक्टरी सर्भिस यो गर्यौँ यो कन्फिगरेसनमा यहाँ वार्निङ छ कन्फिगर गर भन्दैछ अब डिएचसिपी कन्फिगर गर्ने क्लिक गर्ने हैन यसमा गएर गर्नुभन्दा अगाडि हामीले चाहिँ टुल्समा गएर हेरौँ न डिएचसिपी छ नि हैन टुल्समा गएर त्यो डिएचसिपी लाई चाहिँ यो गर क्लिक गर म्यानेजमेन्ट कन्सोल आउँछ आयो नि कन्सोल हैन यसलाई ओपन गर अलिकति यहाँनिर गएर हेर सर्भरको नाम आयो नि सर्भर.नगेन्द्र के भनेर आयो नि हैन कन्टेन्ट के आयो हैन यहाँ आयो नि हैन यहाँनिर कर्नरमा हेर यहाँ छ अब यसमा गएर हामीले चाहिँ अब आइपी भर्सन यसमा गएर क्लिक गर हैन अनि यो भित्र के छ आइपी भर्सन 4 आयो नि हैन यहाँनिर यसो यहाँ गर यसो गर के आयो हैन अब यसमा गएर हामीले चाहिँ अब गएर यहाँनिर पोलिसिजहरू के भनेर आयो हैन यसमा गएर राइट क्लिक गरी हेरौँ त राइट क्लिक गर्दाखेरि यहाँनिर यहाँ पोलिसिजहरू भनेको यो अहिले भरे गरौँला यो भनेको हैन सर्भर पोलिसिजहरू गर्ने हामीले सबभन्दा पहिला सुरुमा स्कोप डिफाइन गर्नुपर्छ अस्ति गर्न खोज्दाखेरि भएको छैन अहिले बुझौँ नि हैन यहाँ यसमा गएर न्यू स्कोपमा जाने स्कोपको नाम त स्कोप केमा युज हुन्छ अस्ति मैले एक्सप्लेन गरेको छ तिमीहरूलाई कति यो नेटवर्क भित्रमा कतिवटा युजर चाहिँ दिने भन्ने कुरा चाहिँ राइट क्लिक गरेर न्यू स्कोप ल्याएर हैन नेक्स्ट गर यो विजार्ड आउँछ नेक्स्ट गर्दै जाने नेममा चाहिँ के हुन्छ अब त्यो स्कोपको नाम चाहिँ अब बेसिक भनेर बेसिक तिमीहरू आफूले के भन्दा नि अर्को डिस्क्रिप्सन गरिराख्नु पर्दैन यसलाई नेक्स्ट गरिदेऊ स्टार्ट कतिवटालाई चाहिँ भन्दाखेरि भने सपोज अब मेरो केसमा चाहिँ
मेरो जति छ अब प्राइमेरी यसमा उ गरे अब अरूलाई उ गरेर गर्छु 172 एकछिन 172 र अब स्टार्टिङ भनेको 217 चाहिँ त्यस पछाडि भनेको 166 मैले जे हालेको छ त्यही हाल्नुपर्छ भन्ने छैन है तिमीले आफ्नो तरिकाले तर आफ्नो जे छ अघि सुरुमा हालेको त्योसँग यो 90 किनभने यो सेकेन्डरी र प्राइमेरी डोमेन सर्भिसहरु हालेको छ मैले सपोज यसलाई चाहिँ मैले चाहिँ 99 पनि आफ्नो कुनै उयसको लागि भनेर प्रिन्टर भनेर सर्भर भनेर बनाउँछु अहिले म 101 देखि राख्दिउ न 102 देखि चाहिँ अब 130 सम्म भनेर राख्छु सपोज सानो नेटवर्क छ अरे हैन सानो कम्पनीमा छ अरे त्यही भएर त्यसमा चाहिँ थोरै हैन 130 भनेर राख्दिए मैले हैन लेन टाइम यही हो अब यसको सबनेट मार्क्स आउँछ लेन टाइम डिफल्टले तिम्रो अब कति यो भन्ने कुरा यहाँनिर गर्छ हैन डिफल्टले जे छ त्यसैलाई छोडिदिराख पछि म्यानुअली तिमीहरुलाई घटाउन बढाउन सक्छौ यो बुझिहाल्छौ है यहाँ लेखिराख्छु म अहिले कति वडालाई दिएको छ भन्ने कुरा त्यो पनि आउँछ 102 देखि 130 यो चाहिँ स्कोप चाहिन्छ नेक्स्टमा जाने आनी हैन नेटवर्क रेन्ज हैन यसबाट चाहिँ तिमीहरुले के गर्ने भन्दाखेरि प्राइमेरी उयोहरु केहरु यो एड गर्ने कुराहरु यसबाट आउँछ क्या यसलाई हामीले यो गर्दा हुन्छ चाहिँ भनौं न स्टार्टमा गएर लेख न अथवा यो एक्सक्लुड गर्ने क्या कुनलाई चाहिँ एक्सक्लुड गर्ने तिम्रो नेटवर्क भित्रमा फटा मान्छे ह्याक गर्ने टाइपहरु आयो अलि फटाई गर्ने फाइलहरु परमिसन बिनाको फाइलहरु चलाउने त्यस्तो खालको आयो भने त्यसलाई यो आइपी देखि अथवा पैसा लिज टाइम सक्यो हैन के पनि चलाइरहेछ त्यसलाई चाहिँ इन्ड गर्ने अथवा सस्पेन्ड गरेर राख्ने हो भने यहाँ स्टार्ट आइपी इन्ड आइपी भनेर गर्ने एड एक्सक्लुजन एन्ड डिले त्यसलाई गर्नेहरुलाई पैसा नतिर्नेहरुलाई गर्छ नि आईएसपी बाट डाइरेक्ट टोटली डिलिट त गरे हुँदैन सस्पेन्ड गरेर गरिदिन्छ नि अकाउन्ट हैन त्यसो गर्ने यसको काम यही हो है ल एक्सक्लुजन भन्न त्यसमा नेक्स्ट गरेर जाने अब हेर अब सेट अ लिस्ट ड्युरेसन कुनै पनि नयाँ खालको अब क्लाइन्ट आयो भने त्यसलाई अटोमेटिकली अब आइपी दिने बित्तिकै कति टाइमसम्म भन्ने कुरा चाहिँ यहाँनिर अब यसले डिफाइन गर्छ डे आवर मिनेट यहाँबाट तिमीले घटाउन बढाउन सक्छौ मेरोमा 8 डेज भनेर भनेको छ सपोज म यसलाई 7 डेज भनेर पार्दिन्छु हैन अथवा आवर मिनेटमा पनि राख्न सक्छौ जे छ तिमीले त्यो है नेक्स्टमा जाने यसबाट कन्फ्युज गर्ने टु एड एन राउटरहरुबाट उयो गर्ने कुराहरु राउटर डिफल्ट गेटवेहरु के छ त्यो के हाल्ने हुन्छ नि अब त्यो कुराहरु त्यो यसबाट गर्ने अघि कुनबाट चाहिँ हाल्ने सर अघि तिमीहरुले नि हाल्दाखेरि सपोज अब कुन चाहिँ हालेको थियौ त अब के अरे आफ्नो जे छ नि प्राइमेरी अथवा चाहिँ के अरे प्राइमेरी अथवा सेकेन्डरी एड्रेस थियो नि त्यही सेकेन्डरी एड्रेस चाहिँ हाल्नुपर्छ क्या यहाँनिर अथवा डोमेन नेम जे थियो त्यही नै हाल्नुपर्छ मेरो 97 छ 172 हैन 172 तिम्रो प्राइमेरी हैन सेकेन्डरी जुन छ नि त्यो डोमेन नेम जुन पिङ गर्दाखेरि यहाँ अघि मैले निकालेको थिइनँ ठ्याक्कै त्यही हाल्ने हो क्या यसमा 217 हैन 166 राउटर यो राउटरसँग कनेक्ट गर्ने क्या बुझौ नि यो प्राइमेरी अस्ति मैले राउटरको केसमा सुभाषलाई मैले भनेको थिएँ नि राउटरले एउटा चाहिँ उतापट्टि बाहिरको एउटा चाहिँ आउटर एउटा आइपी एड्रेस क्रिएट गर्छ भित्रको एउटा इन्टरनल नेटवर्क क्रिएट गर्छ भनेर भनेको थिएँ नि त्यही हो अघि मैले 98 हालेँ नि 98 चाहिँ उयो भयो त्यो इन्टरनल नेटवर्कको लागि भयो बाहिरको यो बेग्लै भयो भने यसरी बुझ्दै ल अहिलेलाई अब 97 मा हाल्छु म यो डोमेन जुन एउटा पिङ गर्दाखेरि आएको थियो nagendrabora.blogspot.com त्यही चाहिँ ठ्याक्क हालेको यसलाई एड गर हैन एड गर्नु अब ठुल्ठुलो कम्पनीहरु छ भने हेर ठुल्ठुलो कम्पनीहरुमा के हुन्छ भने धेरै एउटा हुन्छ डोमेन नेम हैन जस्तो गुगलको कतिवटा हुन्छ अब सानो कम्पनी छ भने सानो हुन्छ हाम्रो अहिले सपोज वी आर वर्किङ इन अ भेरी स्मल कम्पनी जस्तो डोमेन मसँग त्यही युज गरेँ मैले हैन अब सिक्नलाई कि त अब ठुलो इन्स्टिट्युट थियो
तिमीहरू MIT तिर अमेरिकातिर कुन कुन ठुल्ठुलो लार्ज युनिभर्सिटीमा गयो भने तिमीलाई सिक्नका लागि उनीहरूले 5-7 वटा डोमेन दिएको हुन्छ होइन यहाँ छैन त के गर्नु यसैमा मैले लेखेँ नेक्स्ट गरेँ है प्यारेन्ट डोमेन नेमहरू आफै अटोमेटिकली आयो होइन आयो नि यहाँनिर होइन प्यारेन्ट डोमेन नेम अब यसमा आयो सर्भर नेम जे छ आइपी एड्रेस जे छ यसमा गर्दै यहाँनिर 98 र 97 आयो 98 भनेको यो भनेको सेकेन्डरी हो यो भनेको प्राइमेरी हो यसलाई माथि तल पार्ने कुनलाई प्राइमेरी पार्ने कुनलाई सेकेन्डरी पार्ने यहाँबाट पनि यो अप डाउन रिमुभहरू गर्न यहाँबाट सक्छौ तर अब अहिले यही जम्मा जम्मी यही छ तिमीलाई जे छ डिफल्ट त्यसैलाई छोड्यो नेक्स्ट डोमेनहरू तिमीले बुझ्यौ सर्भर नेमहरू पछि सर्भरहरू क्रिएट गर्नु पर्यो नि यहाँबाट गर्ने अहिलेलाई हामीले कन्फिगर गर्दैछौँ फर्स्ट DHCP सो लिभ एज इट इज है जे छ डिफल्ट दिएको अटोमेटिकली उसले गर्दै जान्छ छोड्दै जाउँ नेक्स्टमा जाउँ है यसलाई हामीले चाहिँ विन्डोज सर्भर हुन्छ नि विन्डोजले आफै अटो कन्फिगर गर्ने टाइपहरू छ पुरानो टाइपको हो यो हामीले यसलाई नचलाउने के पनि नगर्ने छोडिदिने यसलाई नेक्स्टमा जाउँ अब एक्टिभेट गर्ने भन्छ स्कोपलाई एक्टिभेट गर्ने भन्छ यस गर्ने नेक्स्ट गर्ने होइन फिनिस गर्ने त्यसपछि हाम्रो यहाँनिर आएको आएन बेसिक भनेर स्कोप आएछ बेसिक भनेर आएन यहाँनिर आयो होइन त्यस पछाडि भनेको अब हामीहरूले अर्को के गर्ने भन्दाखेरि भने अब यो जम्मै कुराहरू छ नि यसको बेसिक गर्ने हो हाम्रो मेन बेसिक भनेको अहिलेलाई अब पछि तिमीले MCSE सकेर MCSA मा सुरुमा सिकाउँदा भनेको यही कुराहरू सिकाउँछ हो अब MCSE गर्दै गयो भने त अरू एड्रेस पुलहरू यो एड्रेस पुलहरूको बारेमा बिस्तारै अर्को टपिकमा आउँछ होइन यो गर्ने अझै डिटेलमा जाने भने चाहिँ MCSE कोर्स पढ्नुपर्छ तिमीले बेसिक यतिले एउटा नर्मल एउटा सिस्टम एडमिनिस्ट्रेसन गरेर तिमीले गर्ने भनेको यति नै हो स्कोप डिफाइन गरिदिने यो आउँछ त्यसबाट उ गर्ने अहिले DHCP को लागि चाहिँ यति नै हो अहिले एउटा है यो गर्ने त्यस पछाडि अब यसमा गएर तिमीहरूले अब अरू कुराहरू यसलाई क्लोज गरेर सर्भरमा गएर चेक गर्दा नि हुन्छ सर्भर म्यानेजरमा गएर यहाँ गएर क्लोज गर यहाँ गएर हेर अब यसमा गएर अरू कुराहरू यो हुन्छ होइन अब नयाँ कुराहरू चाहिँ अब तिमीहरूले यो गर्दाखेरि सपोज लिन्छ लिँदैन भन्ने कुरा चाहिँ के हुनुपर्छ भन त यसमा गएर कुनै पनि नयाँ कुराहरू चाहिँ अब उयो गर्नु पर्यो अरे सपोज होइन नयाँ कुराहरू चाहिँ गर्नु पर्यो त्यसलाई चाहिँ काममा लाउनु पर्ने भयो भने के गर्नुपर्छ त्यो टुल्समा जाने हाम्रो DHCP मा गएर हेरौँ यहाँनिर आने होइन यहाँनिर अब यसमा अघि स्कोपहरू डिफाइन गराएको थियो यसमा यता आयो सर्भर म्यानेजरमा चेक गरियो होइन गएर हेर्दाखेरि भनेको यसमा गएर यसमा गएर कुनै कुराहरू गर्नु पर्यो अघि गरेको कुराहरू एप्लाई गर्नु पर्यो भने यसमा गएर सेटमा गएर सेट अल टास्क स्कोप आयो होइन राइट क्लिक गर्ने न्यू स्कोप यहाँ न्यू स्कोपमा गएर गरियो त्यही कुराहरू मैले यसो रिपिट गरिदिएको तिमीहरूलाई चाहिँ यो नहोस् भनेर बिर्सिन्छ कि भनेर यो के गरियो भन्ने कुरा चाहिँ फलो गर्नको लागि के गर्ने भयो है भ्यूमा जाने कस्टमाइज यहाँ छ यो न्यू हाम्रो मेन भनेको न्यू स्कोपको यो सुपर स्कोप मल्टिकास्ट स्कोपहरूको बारेमा अहिले हामीहरूले हेर्ने होइन बेसिक लेभलको यति नै हो गर्ने यो गर्ने यसमा गएर क्लोज गर्ने अब त्यस पछाडि भनेको अब यहाँनिर हेर त अघि यो इरर मेसेजहरू के आउँछ सिस्टमहरू अहिले भर्खर युज गरेको के इरर मेसेजहरू आयो नि होइन के आउँछ है अनि यसमा गएर स्टार्ट यो स्कोपलाई रन गर्ने के गर्ने भन्ने कुरा चाहिँ तिम्रो चाहिँ यसबाट गर्दा नि हुन्छ यसमा गएर तिम्रो चाहिँ अब गर्दा नि हुन्छ अब यसबाट गर्दा नि हुन्छ यो अहिले इरर मेसेजहरू छ यिनीहरूलाई पछि हेर्दा हुन्छ यहाँनिर है पोस्ट डिप्लोयमेन्ट के भन्छ यसलाई छोडिदिउँ है अब हामी केमा जाने भन्दाखेरि अब DHCP चाहिँ एकचोटि हामीले गऱ्यौँ है यसमा गएर यहाँ राइट क्लिक गर्दाखेरि अल टास्कमा आउनु पर्ने किन आउँदैन
टुल्समा जाउँ, DHCP मा जाउँ, यहाँ राइट क्लिक गर्नु, यो राइट क्लिक गर्दाखेरि यो आयो हैन। यसमा गएर राइट क्लिक गरेर गर्दाखेरि भ्यूमा जाँदाखेरि भनेको एड सर्भरहरु के आएन, यो कुराहरु यसबाट हैन। अहिले भरे हेरौँला पहिला DNS उयो गरौँ, के अरे के भन्छ डोमेन DNS लाई पनि कन्फिगर गर्यौं अनि त्यसपछि चाहिँ अनि त्यो अरु कुराहरु गरौँला। के अरे 10 मिनेट ब्रेक लिएर 5 मिनेट ब्रेक लिएर स्टार्ट गरौँ न ल गाइज ल है। हुन्छ सर। पानी खाएर आउँछु है ल 5 मिनेट है त ल। यतिकै होस् केही फरक पर्दैन। लगल गर्नु भरे फेरि के विशाल हो गर्दै थिएँ। हुन्छ सर हुन्छ। के भन्दै थियौ? के गिटार बजाउन थाल्यो क्या? म सिक्नु पर्यो चाहिँ भन्दैछु। ल ठिक छ। म पुरै यहाँ ब्लग कसरी बनाउँदो रहेछ हेर्दैछु। सिक्नु खोज्दैछु। ब्लग राइट गर्ने आडे ब्लग के होइन त्यो सरले पठाएको थियो लिङ्क। त्यसबाटै हेरेको क्या। अनि यताउति के हुँदो रहेछ त्यही लगाएको। अब भ्लगहरू हाल्नु थाल्नु पर्यो कि अनि जुन ठाउँमा गइन्छ हो त्यो ठाउँको डिटेल डिस्क्रिप्सन बनाएर लेख्नु पर्यो कि भनेर सोचिरहेको छु। ठिक छ त। अस्ति तिमी त कहाँ पो गयो एक दिन? यो हामीसँग माथि कन्निम त गएनौ नि त्यो दिन? म गएन यार। म हिजो चाहिँ धरान गएको थिएँ, हस्पिटल गएको थिएँ। अहिले यो बाइक कुदाउनु मिल्दैन कि अनि खासै हिँडेकै छैन। के कस्तो मिल्दैन मतलब? यो लडेको थिएँ क्या म अस्ति 1 वर्ष जति भयो बाइकबाट। एकपट्टिको त्यो नसा चेपेको छ भन्दैछ क्या। त्यो खुट्टा अलिकति खुम्च्याएर बस्नुपर्छ नि त बाइकमा। अनि त्यो चाहिँ नगर्नु भनेको छ। स्कुटीहरू चाहिँ कुदाउँदा हुन्छ भनेको छ। त्यही भएर को गयो अस्ति? सब केटाहरू गएको थियो क्या। अस्ति हामी यहाँबाट 8 जना गयो। उता अनिसले अनि उता पेटाडको केटाहरू। अनिस भन्दा पनि त्यो कशिश भन्ने छैन? कशिश पनि गयो क्या? उसको साथीहरू चाहिँ कहाँबाट आयो यत्तिकै 10-12 वटा बाइकमा त्यही जोइन भएर गएको। ए केटाहरू त्यो मान्छेले त भ्लग बनाउने या गोप्रो क्यामेरा ल्यापटप सब किनेको छ। रहेछ नि DSLRहरू पनि रहेछ साथी। सब थोक किनेको छ क्या। इक्विपमेन्टहरू त सब छ नि। ल्यापटप पनि छ, DSLR पनि छ, गोप्रो पनि छ। खै बनाउँदै चट्ट सपोर्ट गरिन्छ नि केटाहरूलाई। हो नि। गोप्रोहरू भइसक्दा भनेको त अनि टाइम भइहाल्छ। अन्त जाइ हिँड्दाखेरि पनि अलिअलि बोलेर क्वालिटी बोलाउँदा सानो टाइम छैन हुँदैन यार गोप्रोको यसको भिडियोको। के अरे गोप्रोको भिडियो क्वालिटी आफूले मोबाइलबाट त्यो पनि DNS को बारेमा जाउँ होला हौ केटा हो है ल। DNS डोमेन नेम सर्भिस छ नि हैन? त्यसलाई डोमेन नेम सिस्टम भनौँ न, त्यसलाई चाहिँ कन्फिगर गरौँ होला अब DNS लाई है। DHCP गरियो हैन, DNS लाई गरौँ न है ल। यहाँ एक्टिभेटेड भन्ने आयो नि हेर त यहाँनेरि DHCP को उस केसमा नट स्टार्टेड तर एक्टिभेटेड भन्ने आएको आएन हेर त यहाँनेरि। कहाँ छ? यहाँनेरि हेर त DHCP लाई क्लिक गर कि यहाँनेरि एक्टिभेट भयो क्या DHCP। हामीले एक्टिभेट गर्यौँ हैन? यो म्यानुअली गरेको नेटवर्किङमा हामीले त्यसरी नै गर्नुपर्छ। DHCP को सर्भरको हेर यहाँनेरि सेकेन्डरी भनेर आयो नि 97 त्यो 98 आयो नि। 98 लाई हामीले प्राइमेरी बनाएको छ। त्यो हुनाले यो चाहिँ एक्टिभेट भएको छ है। अब हामीहरूको अरू जति पनि यो सिस्टममा अरू क्लाइन्टहरूले सपोज अब विन्डोज 8.1 छ हाम्रो क्लाइन्टहरूले युज गर्ने भनेको त त्यो हो हैन? तिनीहरूले चाहिँ कनेक्सन गर्दाखेरि तिनीहरूले कनेक्ट गर्दाखेरि यो सिस्टममा यो नेटवर्कभित्र कनेक्ट गर्दाखेरि चाहिँ उनीहरूले
सुरुमा कम्युनिकेट गर्ने आइपी एड्रेस भनेको चाहिँ के हो भन्दाखेरि भने यो ठ्याक्कै यही हो आइपी एड्रेस है, त्यही भनेर भनेको यो प्राइमेरी हो। डिएनएसमा त्यो उयो गरेर गर्ने हो। डिएनएसको लागि सुरुमा के गर्ने भनेर भन्दाखेरि भने अब के अरे यसमा हेर अब के अरे सर्भर म्यानेजरमा गएर हेर होइन, डिएनएसमा गएर क्लिक गरौँ सुरुमा होइन। डिएनएस यो पनि एक्टिभेटेड छ नि त होइन। यसमा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि भने डिएचसिपी को जुन लिन्छ त्यो नै लिन्छ क्या यसमा। यसमा खासै त्यत्रो धेरै कुराहरू त छैन। तर अब बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि भने तिमीहरूले यसमा गएर हेर्ने होइन, के अरे अब डिएनएसमा गएर क्लिक गर हेर है। सपोज अब टुल्समा जाऊ, त्यस पछाडि टुल्समा गएर डिएनएसमा गएर क्लिक गर है। टुल्समा गएर डिएनएसमा लिन्छ। टुल्समा यहाँ टुल्स थियो नि, टुल्समा गएर डिएनएसमा क्लिक गर न। अघि हामीले यो त इन्स्टल गरेको थियौँ नि त, एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस इन्स्टल गर्दाखेरि डिएचसिपी र डिएनएस सँगै इन्स्टल गरे हो नि त होइन। यसमा गएर यहाँनिर डिएनएसमा गएर हेर, यसलाई अलिकति ठुलो बनाउनु यो कन्सोललाई है, काम गर्न सजिलो हुन्छ। भरे मिनिमाइज गर्दा भइहाल्छ अथवा क्लोज गर्दा भइहाल्छ गर्दाखेरि। यसमा गएर बुझ्नुपर्ने कुराहरू के छ भने यो सर्भरमा गएर क्लिक गर होइन। ग्लोबल लग्सहरू, फरवर्ड लुकअप जोन्सहरू, रिभर्स लुकअप जोन्सहरू, ट्रस्ट पोइन्ट्सहरू, यसमा धेरै कुराहरू आउँछ होइन। अब सपोज अब तिम्रो चाहिँ अब यसमा गएर भनौँ न अब चाहिँ के भन्छ यो फरवर्ड लुकअप जोन्स होइन, यसमा गएर हेरौँ न फरवर्ड लुकअप जोन्समा। यहाँनिर हेर त, सपोज अब यो आयो नि होइन एक्टिभ डाइरेक्टरी, यसमा यो नट्स यो छ, योहरू आयो नि होइन, यसमा यो एमसिडिएस आयो, यो आयो नगेन्द्र बोरा blogspot.com, यसलाई चाहिँ उसले राखेको छ होइन। रनिङमा छैन, स्ट्याटसमा रनिङमा छ नि होइन। यो कुराहरू अब एक्टिभ भयो क्या, यो डिएचसिपी पनि एक्टिभ भयो। डिएनए डोमेन नेम, अब डिएचसिपी भन्ने बित्तिकै डोमेन नेम बिनाको डिएचसिपी हुँदैन होइन। त्यो यो भयो होइन। त्यस पछाडि भनेको अब यसमा अब चाहिँ ग्लोबल लग्समा चाहिँ के हुन्छ भनेर भन्दाखेरि तिम्रो अब इभेन्ट्सहरू हेर्न सकिन्छ यसमा। इररहरू केहरू आउँछ, इररहरूलाई ह्यान्डल गर्ने यो गर्ने, यसमा आएको इररहरू तिम्रो क्लाइन्टहरूमा नेटवर्कभित्र के हुँदैछ भन्ने कुरा इन्फर्मेसन चाहिँ यसबाट हेर्ने हो है। यसमा हेर्ने अब यो के सर्भर यहाँ लन्च भएको, यो के भयो वार्निङहरू तिमीले ह्यान्डल गर्ने। पछि यसमा भएको अब इररहरू ह्यान्डलिङ हुन्छ नि, अब के ट्रबलहरू आएको, ट्रबल सुटिङहरू गर्ने भनेको यसैमा बसेर गर्ने हो यो कुराहरू होइन। त्यही हो। अनि त्यस पछाडि भनेको अब अर्को कुरा के छ यसमा बुझ्नुपर्ने कुरा भन्दाखेरि रिभर्स लुकअप जोन्स, यसमा गएर हेर्नु रिभर्स लुकअप जोन। यसमा केही छैन, न्यू जोनहरू केही गरेको छैन, हेरेको छैन, ठिक छ यसमा होइन। यही कुराहरू हो। ट्रस्ट पोइन्ट्समा गएर हेरौँ, त्यसमा केही आइटम छैन। कन्डिसनल फरवर्डर्स यसमा केही छैन। मेन ग्लोबल लग र फरवर्ड लुकअप जोन्समा चाहिँ अथवा ट्रबल सुटिङ गर्दाखेरि भनेको डिएनएसमा भएको इभेन्ट्सहरू, यसमा भएको इररहरू चाहिँ हामीले हेर्नु गर्ने यही हो है। यो यसमा टपिक यो एउटा हेर्नुपर्ने। फरवर्ड लुकअप जोन्समा गएर चाहिँ एकचोटि हेरौँ। फरवर्ड लुकअप जोन यसमा क्लिक गरौँ एकचोटि। यहाँ हेर त, यसमा आयो नि धेरै कुराहरू। क्लिक गर्दाखेरि यो आयो नि। अब यसको सानो यता बटन छ नि होइन, यो बटन यसलाई क्लिक गर, एक्सपान्ड गर। यसलाई एक्सपान्ड गरेपछि यहाँ देख्यो नि होइन, के कुराहरू देख्यो नि होइन। यही भयो। अब त्यसमा भनेको अब आएका नि यहाँनिर हेर त, यो आयो नि होइन, होस्ट ए भन्ने आयो होइन। अब यसमा के हुन्छ भने तिम्रो अहिले चाहिँ अब एउटा मात्रै यो होस्ट छ। यदि तिमीले अरू सर्भरहरू पनि गर्नु पर्यो भने चाहिँ यसैमा गएर गरेर गर्ने। सपोज अब मैले चाहिँ एउटा प्रिन्टर भनेर गर्नुपर्ने भयो, प्रिन्टर सर्भर, प्रिन्ट सर्भर एउटा प्रिन्ट। अब तिम्रो नेटवर्कभित्रमा युजरहरूलाई चाहिँ प्रिन्ट गर्छ कम्पनीमा भयो जस्तो होइन, हो कि भन त। प्रिन्टर सर्भिस दिनुपर्छ नि त। सपोज मतलब यसरी बुझ न, प्रत्येक क्लाइन्टलाई एकवटा प्रिन्टर त दिने होइन नि त, त्यसरी त महँगो पर्छ नि त। त्यही भएर नेटवर्किङ गर्ने हो नि त होइन। तिम्रो मेन सर्भरमा अफिसमा के हुन्छ, एउटा भयो भने
क्लाइन्ट मेसिनहरू हुन्छ, क्लाइन्ट कम्प्युटरहरू हुन्छ, प्रिन्ट सर्भिस त एकै ठाउँमा राखेको हुन्छ। उसले चाहिँ क्लाइन्टले आफ्नै उसमा क्लाइन्ट कम्प्युटर ओपन गरेर अनि प्रिन्ट गर्ने हो। प्रिन्ट सर्भिस भनेको चाहिँ प्रिन्ट सर्भर हामीले एड गर्ने भनेको यहाँबाट हो क्या, यसमा जाने हो। न्यू होस्ट के अरे यसमा जाने हो, अनि यसमा गएर राइट क्लिक गरौँ। नाउ के भन्नु नि, यसमा गएर नगेन्द्र बोरा यहाँ गएर राइट क्लिक गरौँ है त ल। यहाँनिर चाहिँ गएर राइट क्लिक गरौँ होइन। राइट क्लिक गर्दाखेरि चाहिँ के आयो भन्दा न्यू होस्ट ए भन्ने आयो होइन, यहाँनिर छँदैछ होइन। यसमा गएर के गर्नु भन्दाखेरि भनेको यो देख्यौ मैले के गरेँ है, यो यहाँ माथि छ नि, यो नरेन्द्र बोरा एक्सपान्ड गर्ने पोइन्टमा होइन कि यतापट्टि चाहिँ गएर यहाँनिर गएर राइट क्लिक गरेँ, न्यू होस्ट एड गर्ने। होस्ट भनेको सर्भर, प्रिन्टर सर्भर। यसमा गएर क्लिक गर, न्यू होस्ट ए भन्ने आयो, यसमा गएर क्लिक गर। अब नेम, अब नयाँ होस्ट एउटा क्रिएट गर्ने। के भन्दाखेरि भने तिम्रो चाहिँ अब नाम विजार्ड आयो, यसमा नाममा अब ओपन गरेर नाम के भन्दा प्रिन्टर भन्ने भनेर उ गरेर गर्ने होइन, प्रिन्टर गरेर गर्ने। अब यसलाई एसाइन गरेर एउटा आइपी एड्रेस चाहियो, यसलाई त बेग्लै डिएचसिपी सर्भरले त प्रिन्ट गर्दैन, यसलाई बेग्लै चाहिन्छ नि त। त्यो हुनाले मैले अघि जुन थियो मेरो यसमा आइपी एड्रेस मैले त्यही हालेँ 172 डट होइन चाहिँ अब 217 डट होइन, मेरो 166 थियो। अनि 97 र 98 त मैले प्राइमेरी र सेकेन्डरी बनाइहालेँ। प्रिन्टरको लागि चाहिँ 99 भनेर एसाइन गरिदिन्छु है, बुझ्यौ नि होइन। यो चाहिँ प्रिन्टरको उयो भयो। अब यसमा गएर एड होस्टमा गएर गर। यो चाहिँ आइपी एड्रेस हाल्दाखेरि जे पाइ त्यो नहाल्नु नि, यही हो मेन मिस्टेक हुन्छ, फेरि हुँदैन नि काम। अघि 97 र 98 मैले केमा युज गरेँ भन्दाखेरि होइन, प्राइमेरी र सेकेन्डरी डिएचसिपी डिएनएसको लागि मैले रिजर्भ गरेँ। अब यो आइपी एड्रेस चाहिँ होस्टको लागि, प्रिन्टर सर्भरको लागि मैले गरेर गरेँ है। त्यो चाहिँ कन्फ्लिक्ट नगराउनु। यत्रो मैले आइपी एड्रेसको बारेमा त्यत्रो उयो गरेर पढाएको छ, फेरि लास्टमा यस्तो यस्तो इररहरू चाहिँ नगर्नु। त्यो पढेको द होस्ट रेकर्ड प्रिन्टर.com वाज सक्सेसफुली क्रिएटेड आयो नि होइन। अब ओके गर, ओके गर। त्यसरी अब भइहाल्यो, प्रिन्टर यो भइहाल्यो होइन। यसलाई हामीहरूले क्लोज गरिदिउँ होइन। यसलाई यहाँ कहाँ गएर हेर्नु भयो कि भएन कुरा चाहिँ। प्रिन्टर भन्ने आयो कहाँ यहाँ हेर त आयो होइन, आयो नि यो त। यसरी क्लिक गर्ने। अब तिमीहरूलाई नयाँ फेरि केही क्लियर अर्को सर्भिस, अब वेब मार्केटिङ, अब के गर्नु छ भने यी होस्टमा जाने, यहाँबाट उ गर्ने, नेममा लेख्ने। अब सबैले यसमा चाहिँ मार्केटिङ अथवा सपिङको छ, सपिङ भनेर लेख्ने होइन, सपिङ भनेर लेखिदिने। अनि यहाँ जाने उ गरेर गर्ने होइन। त्यो गर्दा यहाँ डोमेन नेममा नै आउँछ, shopping.यता भनेर आउँछ है। अब आइपी एड्रेसमा गएर हालिदिने। अघि 99 मैले यो गरेँ, अब यसमा मैले चाहिँ 172 डट होइन के अरे 217 डट के अरे 166 डट 99 मैले उसलाई गरेँ होइन 100 भनेर हाल्ने होइन। एड होस्ट डन गरिदिनु। सपिङ भन्ने स्कोप चाहिँ फेरि कन्फ्लिक्ट हुँदैन। अघि स्कोप मैले हाल्दाखेरि भनेको तिम्रो 102 देखि कतिजना हालेको छ। यो भनेको त सर्भर हो, त्यो स्कोप चाहिँ क्लाइन्टहरूले युज गर्ने हो। यसरी गर्दै जाने हो, यसरी एड गर्दै जाने हो। यसको कुरा यही हो होइन। अब त्यस पछाडि भनेको अब के छ अर्को भन्दाखेरि भने डोमेन नेम यसरी चाहिँ तिमीहरूले सर्भरहरू एड गर्दै जाने भनौँ न होइन। डोमेन नेम चाहिँ यसरी दिने हो क्या। डोमेन नेम उनीहरूलाई एउटा सर्भरको प्रिन्टरको यो भयो, त्यसको त्यो भयो, यसरी गर्दै जाने हो। यो बुझ्यो नि यो कुरा त। अब हामी केमा जाने भन्दाखेरि भने अब चाहिँ हामीलाई क्लाइन्ट अब कम्प्युटर चाहिन्छ। हामी एडिङ विन्डोज कम्प्युटर टु विन्डोज सर्भर
अब एउटा क्लाइन्ट चाहिँ उ गरेर गर्ने अब विन्डोज कम्प्युटर विन्डोज सर्भर भन्ने कुरा त बुझ्यौ नि तिमीहरूले के गर्न खोजेको ल भन सर्भर इस्टाब्लिस गरी अब क्लाइन्टबाट एक्सेस गर्नु पर्यो नि सर क्लाइन्टबाट एक्सेस गर्ने त्यो एक्ज्याक्टली होइन त्यसको लागि यसलाई मैले एकछिन क्लोज गर्ने होइन सबभन्दा सुरुमा के गर्ने क्लाइन्ट कम्प्युटरमा जाने यसलाई यतिकै एकछिन मिनिमाइज गरेर राख्ने है यहाँ अनि फेरि चाहिन्छ मेरो क्लाइन्ट कम्प्युटर कहाँ छ भनेर भन्दा यहाँ 8.1 लाइट भनेर लेखा छ है लाइट युज गर्दिनँ क्लोन गरेको लागि युज गर्छु यहाँ गएँ यसलाई चाहिँ मैले गएर यसको सेटिङहरू हेर यसको सेटिङमा जाँदाखेरि तिमीहरूले यो चाहिँ इन्टरनलमा हुनुपर्छ है यो चाहिँ कहाँबाट जाने भन्दा नेटवर्कमा जाने यहीँबाट राइट क्लिक गर्दा नि हुन्छ यहाँ सेटिङमा गएर गर्दा नि हुन्छ कुरा एउटै हो गएर नेटवर्कमा गएर चाहिँ यो चाहिँ इन्टरनल नेटवर्क यहाँनिर यो चाहिँ गएर यहाँ न्याट ब्रिज होइन इन्टरनल नेटवर्कमा गएर चाहिँ हाल्नु होला नभए फेरि यो हुँदैन होइन त्यसमा गरेर मैले रन गरेँ सपोज अब एकछिन टाइम लाग्छ हेर्दैछु ओके गरौँ यसलाई रिस्टोर गर्छ एकछिन वेट गरौँ अब यसमा यो के भन्छ एकछिन क्लोज गर्ने अब यसमा लगइन गरौँ हामीहरूले यहाँ सबभन्दा सुरुमा एउटा कुरा के छ भनेर भन्दाखेरि भने यसको गएर सेटिङमा गएर हेरौँ है यहाँ राइट क्लिक गर यसको सेटिङ यसरी देखिँदैन कसरी भनेर भन्दाखेरि भने सर्चमा जाउँ न यहाँनिर यसको सर्च त आउँछ होला नि त यहाँ सर्च आयो नि होइन तिमीहरूले यो युजर भनेर आएको छ जे यो गर्दाखेरि गएर हुन्छ त्यही यो हुन्छ है त्यो उ गर्दा इन्स्टल गर्दाखेरि नै युजर भनेर क्रिएट गरेको हुन्छ नि त यसको यो होइन ठ्याक्कै त्यही यसमा गएर टाइप गरी हेर सिस्टम भनेर टाइप गर अनि चाहिँ सिस्टम भनेर टाइप गरिसक्दाखेरि भनेको यो गर्दा हुन्छ मलाई यो एकदम अल्छी लाग्दो पारा लाग्छ यसको सेटिङ सिस्टममा गएर सेटिङ आउनु पर्ने हो यो गर्नुभन्दा डाइरेक्ट यहाँनिर हेर त मुनि यस्तो गर्दा नि कस्तो होला यो कम्प्युटर छ नि यहाँनिर सेटिङ छ नि होइन यसलाई के आउँछ यो गर्दा हुन्छ नभए कम्प्युटरमा गएर आयो नि त यसो गर्दाखेरि यसमा यहाँ गएर सेटिङमा गएर गर्दा के हुन्छ यसको यो भएन अथवा डाइरेक्ट गएर गर्दा नि हुन्छ कता कता जानुभन्दा मलाई चाहिँ त्यही खालको सिस्टमहरू सजिलो लाग्छ यहाँ जाने सेटिङमा जाने सिस्टममा अरे यार ओपन गर्नु हो दिस पीसी सेटिङ प्रोपर्टिज एउटा मैले के भन्न खोजेको भने अघि अब यसमा चाहिँ कम्प्युटर नेमहरू चाहिँ तिमीहरूले आफैले उयो गरेर गर्नु मैले यसमा चाहिँ कम्प्युटर नेमहरू अब के गरेको छ भन्दा टेस्ट पीसी भनेर हालिदिएको छ अघि जुन अप्ठ्यारो नाम छ होला नि त तिमीहरूको कम्प्युटरमा छ कि छैन भन त त्यही नेमहरू चाहिँ चेन्ज गर्ने है यसमा ल है त्यो नेम चेन्ज गरेर सेटिङमा गरेर गर्दा नि हुन्छ यो नेम है यसमा गरेर गर्दा नि हुन्छ चेन्जमा जाने रिनेम कम्प्युटरमा जाँदाखेरि चेन्जमा जाने नेटवर्क आइडीहरू चेन्ज गर्ने है यसमा भयो त्यसको पछाडि भनेको अब हामीहरू चाहिँ अब यो नेम कन्फिगर गर्यौ तिमीहरूले मैले टेस्ट पीसी भनेर हालेको छ यसमा नाम तिम्रो आफ्नो एउटा के सजिलो हुन्छ सजिलो नाम हाल्दा अनि यसलाई यतिकै छोडिदेऊ अब हामी उता उसमा जाउँ अहिलेको सर्भर मेसिनमा जाउँ रनिङ जुन छ त्यसैलाई सो गरेर गर्दा नि भइहाल्छ देखाइहाल्छ होइन यहाँ गयौँ नि होइन अब त्यसमा गएर के अरे टुल्समा जाऊ यसमा टुल्समा जाऊ त्यस पछाडि भनेको एक्टिभ डाइरेक्टरी युजर्स एन्ड कम्प्युटर्स भन्ने आएका आएन त्यसमा
अड्क्यो अड्क्यो ल एकैछिन ल म के भयो विजय एकछिन सरी है म उतापट्टि गएको थिएँ कि एकछिन सरी गाइज है चेन्ज अनि उनीहरूलाई चाहिँ मैले भनेको क्या तिमीहरूको क्लास होइन आज सन्डे मन्डे भनेर एकछिन उता 2-4 मिनट गएको थिएँ उताको रुममा है ल सुन्दैछौ नि होइन हेलो विजय त्यो त हेर हामीले के मैले के गरेँ यो अघि देख्यौ नि यो त भन्ने कुरा टुल्समा गएँ एक्टिभ डाइरेक्टली युजर्स एन्ड कम्प्युटर्स कन्सोल ओपन गरेँ मैले होइन अब यसमा गएर हेर अब के गर्ने भन्ने यो आयो नि यसको कन्सोल ओपन भयो होइन यसलाई अलिकति ठुलो पार सजिलो पार अनि यहाँनिर मेरो आफ्नो यहाँनिर चाहिँ आएको छ अब के कुराहरू छ यसरी एड गर्ने यो डोमेन कन्ट्रोलरहरूको बारेमा यहाँनिर सबै कुराहरू छ बिल्ट इनको कुराहरू छ होइन यस्तै कुराहरू छ होइन डोमेन कन्ट्रोलर छ के छ एकछिन लोड गर्न टाइम छ यसमा गएर हेर त्यस पछाडि हेर्नुको युजर्स अब यहाँनिर गएर तल युजर्स भन्ने छ कि छैन अब यसमा गएर युजर्समा गएर के गर्ने भन्दाखेरि भने युजर्समा क्लिक गर यहाँनिर आएको आएन के जान्छ क्लिक गरे युजर अब यहाँनिर यो चाहिँ आफै डिफल्ट उसले क्रिएट गरेको धेरै कुराहरू छ यसमा विन्डोजले आफै डिफल्टले हालिदिएको योहरू हुन्छ होइन डिफल्ट त होइन नि त हामी त आफै सिस्टम एडमिनिस्ट्रेटर भएपछि त आफैले
क्रिएट गर्नुपर्ने हुन्छ उसकोमा त लिमिटेसन्स हुन्छ कन्ट्रोल गर्ने कुराहरू अनि त्यो कुराहरू चाहिँ हामीहरूले अब आफैले गर्नलाई अलिकति यसलाई यो गरिदिउँ न सजिलो पार्नलाई यसो गरिदिउँ होइन यहाँ के छ अब यो कुराहरू डिएनएस एडमिनिस्ट्रेटर छ सबभन्दा यो चाहिँ डोमेन एडमिन्सहरू यिनीहरू सबभन्दा पावरफुल ग्रुप भनेको चाहिँ यो बुझ्यौ नि होइन यो ग्रुपहरू छ यहाँनिर जस्तै अब दुईटा टाउको भएको भने यो एडमिनिस्ट्रेटर एउटा छ होइन त्यो दुईटा टाउको भनेको ग्रुप हो है एउटा टाउको भनेको सिङ्गल युजर क्लाइन्ट मात्रै हुन्छ उसमा यो युजर भन्ने छ यहाँ देखियो नि युजर भन्ने यसमा देखियो नि होइन यो युजर हामी लगइन गराएको छौँ त्यो डोमेनमा त्यही भएर देखियो अब यसमा हामीहरू अब के अरे उसमा जाउँ न हामी अहिले केमा छौँ भनौँ क्लाइन्ट सर्भरमा छौँ होइन सर्भरमा छौँ अब हामीहरू एक्चुअली यहाँनिर हेरियो यहाँनिर हुन्छ डोमेन कन्ट्रोलरहरू मैले तिमीलाई देखाउनलाई बुझाउनलाई ल्याएको यहाँ युजर भन्ने छ है अब यो चाहिँ अब हामीले अब के अरे अब एकचोटि उसमा जाउँ के अरे के भन्छ यसलाई मिनिमाइज गरौँ अनि चाहिँ सर्भरमा जाउँ के अरे क्लाइन्टमा जाउँ न क्लाइन्ट कम्प्युटरमा क्लाइन्ट कम्प्युटरमा गएर के अरे चाहिँ के हेर्ने भनेर भन्दाखेरि होइन कन्ट्रोल प्यानल ओपन गरौँ यसको यसलाई क्लोज गरौँ होइन यसको चाहिँ अब के गर्ने भनेर भन्दाखेरि भने यसलाई चाहिँ गएर यहाँनिर उ गरौँ कमान्ड प्रोम छ कमान्ड प्रोम ओपन गर यसको अब यसमा गएर आइपी कन्फिग भनेर एकचोटि हेर न क्लाइन्टमा गएर है यसमा आयो त के भन्नुभयो सर यसमा आयो त भनेको क्या छैन सर डिएनएस सफिक्स आयो त आएन नि यहाँनिर अब के अरे 172 डट के यो चाहिँ आउनु पर्ने हो यसको लागि चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि भने अहिलेको कुराहरू मेन कुरा चाहिँ अब अरू डिएचसिपी सर्भर रन गरेको छ छैन त्यो चाहिँ चेक गर्नुपर्छ है यदि अरू डिएचसिपी सर्भर रन गरिरहेको छ भने उसले त्यही देखाउँछ 169.254.20.147 भनेर उ गरेर उसले गरिरहेको छ तर नर्मली यो हुनुपर्ने हो ठिकै छ यसलाई क्लोज गरौँ अब यसलाई यु गरौँ क्या यो एसाइन गरेको छैन नि त साँच्ची यो गर्नलाई के गर्ने भन्दाखेरि भनेको यसको यो गरेर सिस्टममा गऱ्यो यो यहाँ गएर तिम्रो चाहिँ अब सिस्टममा गएर यसमा गएर सेटिङमा गएर चेन्ज सेटिङमा जाउँ न होइन नाम मात्रै चेन्ज गरेको छ नेटवर्क आइडी चेन्ज गरेको छैन अब यसमा गएर के गर्ने भनेर भन्दाखेरि भने तिम्रो चाहिँ नेटवर्क आइडीमा गएर चेन्ज गर्ने यहाँ जाउँ अब हेर यहाँ नेटवर्क आइडीमा हामीहरू यो डोमेनमा एड गर्दैछौँ क्या हामीले सर्भरसँग नि यो क्लाइन्टलाई चाहिँ सर्भरको डोमेनमा नेटवर्क पार्ट अफ द बिजनेस नेटवर्क हो नि त अब पार्ट अफ द बिजनेस नेटवर्क हो क्लाइन्ट हो तिम्रो भने उसले चाहिँ यसरी गर्ने कन्फिगर गर्ने नेक्स्ट गर्ने दिस इज अ होम कम्प्युटर इज नट अ पार्ट अफ अ बिजनेस नेटवर्क होइन नि त त्यो त त्यही भएर हामीले यसलाई एड गर्दैछौँ है हेर के गर्यौँ हामीले भन्दाखेरि भने सेटिङमा गयौँ हेर है के गर्यौँ एकचोटि घर फेरि बिर्सिन्छ के गर्यौँ भन्दा एकचोटि फेरि गरिदिन्छु म यहाँ गयौँ यहाँ गएर यो कन्सोलमा गएर राइट क्लिक गऱ्यौँ सिस्टममा गयौँ सिस्टममा गएर चाहिँ त्यस पछाडि यसको चाहिँ के आयो विन्डोजको यसको कम्प्युटर नेम डोमेन एन्ड वर्कग्रुप सेटिङमा गएर यहाँ चेन्ज सेटिङ भन्ने आउँछ यसमा गएर क्लिक गऱ्यौँ अनि नेटवर्क आइडी यसमा आएर विजार्ड ओपन हुन्छ अघि कम्प्युटर नेम बनायौँ भने अब चाहिँ हामी नेटवर्क आइडी डोमेनमा इन्क्लुड गर्दैछौँ यसलाई त्यसलाई नेटवर्क आइडीमा गएर क्लिक गऱ्यौँ अनि दिस इज अ कम्प्युटर यसमा बिजनेस नेटवर्कमा एड गर्दैछौँ माथि चाहिँ क्लिक गर्नु पर्यो मुनि हुनु भएन नेक्स्टमा जाने माई कम्प्युटर युजर्स नेटवर्क विदिन अ डोमेन भन्छ त्यसलाई ओके गर्ने नेक्स्ट जाने नेक्स्टमा जाने होइन
युजर नेममा के छ युजर नेममा त युजर त यो कम्प्युटरको अब त्यो उसमा जानको लागि त डोमेनको त्यसको उसमा जानु पर्यो नि त एडमिनिस्ट्रेटर भनेर गर्नु पर्यो मेरो केसमा चाहिँ एडमिनिस्ट्रेटर छ अघि के छ तिमीले विन्डोज सर्भर लगइन गर्दाखेरिको त्यही उसको त्यो हाल्नु एडमिनिस्ट्रेटर मैले चाहिँ एडमिनिस्ट्रेटर हालेको चाहिँ एक्ज्याक्टली त्यही हुनुपर्छ भन्ने छैन है विन्डोज सर्भर लगइन गर्दा तिमीहरूको युजर नेम जे छ एडमिन भएर गरेको त्यही नै हो त्यो यसमा हाल्नुपर्ने यो चाहिँ उ नगर्नु मिस नगर्नु एडमिनिस्ट्रेटर भनेर हाले मेरो आफ्नो पासवर्ड जे छ त्यो चाहिँ हाल्ने नेक्स्टमा होइन डोमेन नेममा के गर्ने डोमेन नेममा त टेस्ट पिसी होइन डोमेन नेममा त मैले आफ्नो नाम हाल्नुपर्छ त्यो डोमेनको नेम डोमेन नेम के छ भन्दा नगेन्द्र बोहरा ब्लगस्पट वाला क्या bohra.blogspot.com है नेक्स्टमा जाने कम्प्युटर नेम चाहिँ के हुन्छ त कम्प्युटर नेम त टेस्ट पिसी नै छ हैन कम्प्युटर डोमेन चाहिँ के हुन्छ फेरि नगेन्द्र बोहरा नै हाल्नुपर्छ nagendrabohra.blogspot.com यसमा चाहिँ मिस नगर्नु है यो डोमेनमा एड गर्दैछौँ हामीहरूले नेक्स्टमा जाने ओके एकछिन ल डोमेन नेम भनेको नगेन्द्र बोहरा मात्रै हाल्दा नि हुन्छ नगेन्द्र बोहरा भन्ने त्यो छ नि त कम्प्युटरको डोमेन त नगेन्द्र बोहरा छ नि त एडमिनिस्ट्रेटर त्यही भएर गर्ने नेक्स्ट अरे डोमेन वर्क ग्रुप यस्तो त नहुनु पर्ने कम्प्युटर नेममा टेस्ट पिसीहरू हालियो नेक्स्टमा एकछिन क्यान्सल गरेर म सुरुदेखि गर्छु है त ल चेन्ज सेटिङमा गइयो त्यस पछाडि भनेको नेटवर्क आइडीमा गइयो यहाँ गएर गर्दाखेरि यो गरेर गरियो नेक्स्टमा जाने यो कम्प्युटर नेम छ नेक्स्टमा जाने युजर छ युजरलाई हटाउने युजर हुँदैन यसमा यसलाई क्लिक गर्ने एडमिनिस्ट्रेटर भनेर गर्ने एडमिनिस्ट्रेटर पासवर्डमा गएर के हाल्ने भन्दा आफ्नो जे छ पासवर्ड त्यो हाल्ने आर ए त यसले पक्का पनि गर्दैन म एकचोटि यसमा गएर पासवर्ड मानेन क्या हो नेक्स्टमा डोमेन नेममा गएर चाहिँ गर्ने डोमेन नेममा जे छ त्यो हाल्नु पर्यो नगेन्द्र बोहरा नेक्स्टमा होइन यहाँ गएर चाहिँ कम्प्युटर नेम टेस्ट पिसी नै हुनुपर्छ यो हो नि त यो कम्प्युटरलाई चाहिँ एड गर्दैछु नि त टाइप द कम्प्युटर नेम इन कम्प्युटर डोमेन नेम यो कम्प्युटरलाई एड गर्दैछु त्यो यसलाई चाहिँ युजर गरेर गर्दैछौँ त्यसलाई अब डोमेन नेममा चाहिँ गरेर गरौँ नगेन्द्र बोहरा नेक्स्टमा जाउँ टेस्ट पिसी छ पर्ने हो सरी किन त ल यसले किन गरिरहेको छैन भन्दा एक्टिभली त्यो अघि हामीले एक्टिभ डाइरेक्टरी हुँदाखेरि रन गराएको थियो होइन किन लिन मानेन हुनुपर्ने यसरी नै नेक्स्टमा जाने यो युजरको कम्प्युटर युजर नेम यो भइहाल्यो एडमिनिस्ट्रेटर भएर लगइन गर्ने यसमा एडमिनिस्ट्रेटर
एडमिनिस्ट्रेटर पासवर्ड भनेको RAM1 हैन। यसमा गएर टेस्ट पिसी डोमेन नेममा त मेरो आफ्नै हाल्नु पर्यो नगेन्द्र बोहरा .blogspot.com नेक्स्टमा जाने कम्प्युटरमा टेस्ट पिसी यो टाइप द कम्प्युटर नेम एन्ड कम्प्युटर डोमेन नेम फाइन्ड एन अकाउन्ट फर योर कम्प्युटर इन द यो कम्प्युटर डोमेन क्यान बी डिफरेन्ट फ्रम योर युजर एकाउन्ट डोमेन भन्दैछ। ठिक छ यसलाई गरौँ कम्प्युटर डोमेन यसमा गएर चाहिँ के गर्ने भन्दाखेरि भने मेरो आफ्नो डोमेन नेम फेरि हाल्नु पर्यो नगेन्द्र बोहरा .blogspot.com यसो गर्दाखेरि मान्नु पर्ने डिटेल्समा गएर यसमा अलिकति ट्रबल आए जस्तो छ केटा हो हेर्नु पर्ने भयो मैले नै अथवा यसो गरौँ न है विशाल यो जुन छ हामी त आज चाहिँ विन्डोज सर्भर होइन के अरे विन्डोज एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस अनि त्यहाँबाट नि के अरे विन्डोज के अरे डिएचसिपी र डिएनएस कन्फिगर गऱ्यौँ होइन आजलाई हामीले यिनीहरू क्लास इन गरौँ म यो अहिले राम्ररी एकचोटि चेक गर्छु ल यो एक्टिभ भोलि हामीले के हेर्ने भन्दा एक्टिभ एडिङ विन्डोज कम्प्युटर्स टु विन्डोज सर्भर अनि त्यो हेर्ने त्यो इम्पोर्टेन्ट छ यो होइन त्यो पछाडि भनेको क्रिएटिङ एन्ड एडमिनिस्ट्रेटिङ युजर एकाउन्ट थियो अनि तिनवटा अरू टपिकहरू हेर्नुपर्छ भोलि अलिक धेरै भएर पनि होला दिमागले गरेको है यहाँनिर अलिकति सिल्ली मिस्टेक्सहरू देखाइरहेको छ क्या मेरो ल है हुन्छ सर त्यसो त फलो गरौँ नि होइन तिनवटा त कन्फिगर गर्न सिक्यौ नि सर म पनि एकताल फेरि गर्छु कन्फिगर अनि भोलि चाहिँ हामीले गर्ने भनेको नि यो फाइल के अरे उ गरौँ न के भन्छ विन्डोज कम्प्युटर टु विन्डोज सर्भर होइन अनि त्यस पछाडि भनेको अर्को एउटा टपिक छ क्रिएटिङ एन्ड एडमिनिस्ट्रेटिङ युजर एकाउन्ट एन्ड एक्टिभ डाइरेक्टरी होइन अनि क्रिएटिङ फाइल सेयर पर्मिसन है ती चाहिँ टपिक कभर है अनि त्यसबाट अर्को क्लासमा सेक्युरिटी अनि बाँकी अरू च्याप्टरहरू छ म सबै म सिकाइदिन्छु त्यसबाट अर्को क्लासमा है अब यो चेक गर्दै गर्दाखेरि यो हुँदैन कि एकचोटि चेक गर्छु किन मानेन भनेर म यो लिन्छु एटेन्डेन्स लिन्छु अनि मात्रै जाऊ है त एकछिन नजाऊ है पहिला डेस्कटप गरेर गर्नु पर्यो सिस्टम हाइट पार्टिसिपेन्ट्सहरू छ होइन जाने डाउनलोड एटेन्डेन्स लिस्ट ल ठिक छ आजलाई क्लास इन गरौँ सी यू टुमरो है गाइज बिहान हुन्छ